अनि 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 टु थाउजन्ड नाइनबाट बाहुन छेत्री विदेशी शरणार्थी हुन् यी लुटेरा हुन् यिनीहरूलाई लखेट भन्यो त्यो रिमोट कन्ट्रोल भयो यसरी भन् यसो भनिसकेपछि सम्पूर्ण बाहुन छेत्री बाहुनवादी हुन्छन् बाहुनवादी भइसकेपछि हाम्रो राज्य सत्ता चलिरहन्छ त फेउरा जस्तो कराउँदै गयो तल भन्ने हो क्या परिणाम त त्यसैले यो कुरा म दसैँ मान्ने मान्छे हो जति आलोचना गर्ने गर भने म मा दसैँ मान्ने मान्छे हो जति आलोचना गर्ने गर भने दुइटा इन्टरभ्यू दिँदाखेरि म बढी आलोचित भएको छु होइन तपाईँ कस्तो कुरा बुझ्नुहुन्न कति बारम्बार सोध्नुहुन्छ पार्टी होइन यो गणतन्त्र ल्याउने चाहिँ तपाईँले बाहुनलाई क्रेडिट दिनु पर्दैन राणा शासन पछार्नेमा बाहुनलाई क्रेडिट दिनुपर्दैन पञ्चायत पछा पछार्ने बेला बाहुनलाई क्रेडिट दिनु पर्दैन अनि बाहुनलाई गाली गर्ने बाहुनवादीको चाहिँ के अरे एजेन्ट हो भनेर मैले आरोप लगाएको गलत होइन भन्छु भन्दैछु मैले कति यो कुराहरू जसरी आङ्काजी र एमएनओको विषयमा म जुन उनीहरूको गलत नीति उनीहरूको गलत गतिविधिको म प्रहार गर्दैछु नि यसरी नै बाहुनले अर्को बाहुनको गलत नीतिलाई चाहिँ प्रहार गर्दैछन् नि त भने यो कुरा त स्वीकार गर्नुपऱ्यो नि सत्ता ताग्ने राजालाई यहीँबाट मेरो चुनौती तिमी सबै नेपालीको राजा हुन सक्छौ सक्दैनौ तिम्रो खरब रुपियाँ अहिले ढुकुटी खोलेर नेपाली जनतालाई बाँडिदेऊ न तिमी राजा हुन सक्छौ पैसा पनि राष्ट्रको झुकुटी पनि लुट्ने अनि हिन्दूको मात्र राजा हुने त्यसो भन्दा फेरि मलाई राजावादीले आरोप नलाउनुहोस् है मलाई हिजोको पूर्व राजालाई मेरो यो चुनौती हो बाहुनले पनि बाहुनलाई गाली गरिरहेछ होइन त्यो एउटा कुन चाहिँ बाहुनले होइन बाग्राले छोएको बाली र बाहुनले चलाएको देश सुध्रिँदैन भने बाहुनले बाल बाहुन गाली गर्यो नि अनि अरू अरू त्यो भनेको पिगुलिएर काम गर्ने बाहुनलाई गाली नगरिकन सबै बाहुनलाई गाली गर्नु भनेको त्यो बाहुन पनि बाहुनवादी एजेन्ट हो गाई काट्ने कुरा गरेर झन्डा जलाउने कुरा गरेर यो चिजलाई पजा पछाडि पारिएको छ यसले यथास्थितिवादीलाई षड्यन्त्रकारीलाई समर्थन गरेका छ यसैमा मेरो विमति सँग हो यसैको विमति त्यो एमएनओका भाइ भतिज नातिहरूलाई हो अब यो पनि भनिन्छ जस्तै यदि नेपाल पृथ्वी राजल एकीकरण एक नगरेको भए पा के हुन्थ्यो यो पनि भनिदिनुहोस् न इन्डिया हुन्थ्यो इन्डिया हुन्थ्यो दूरदर्शिताको खाँचो थियो नीति होइन कुदनीतिको खाँचो थियो शौर्य र शक्ति सैनिक सङ्गठन नेतृत्वको खाँचो थियो अभाव थियो अर्थात् पृथ्वीनारायण शाहको तुलनामा थिएनन् कम्तीमा युनाइटेड भइदिएको भएदेखि पृथ्वीनारायण शाह आज राष्ट्र निर्माता हुँदैन थियो नि आज थुकेर आङ्काजीले आज पृथ्वीनारायण शाहलाई मानेर भएको ढुङ्गालाई थुकेर रा। राज्य सत्ता आउँछ राज्य सत्ता अल्टिमेटली नेपालको राज्य सत्ता नयाँ नेपाल भनेको नया सबैको समान सहभागिताको नयाँ ने नेपाल हो आङ्काजीले किर्तिपुरमा गएर पृथ्वीनारायण शाहको ढुङ्गालाई थुकेर अनि चाहिँ के अरे विभिन्न मिडियाबाट सारा चाहिँ के अरे पाडेगाली गरेर आउँदैन आङ्काजीको सबै अन्तर्वार्ता हेर्नुहोस् है उहाँले आदिवासी भन्दैनन् जनजाति जनजाति मात्र भन्छ यहाँनिर आदिवासीको विरुद्धमा चौतर्फी हमला छ कसरी चौतर्फी हमला छ भन्दाखेरि यदाक जिल्ला प्रशासनले जारी गर्ने आदिवासी स्लाइस जनजातिको परिचय पत्रमा जनजाति मात्र लेखिदिने अनि मङ्गल अर्गनाइजेसनले आदिवासी र जनजातिको विरुद्धमा खनिने भाषण गर्दा हामी आदिवासी जनजाति हौँ भन्नु पर्यो आदिवासी हामी यही ठाउँमा आदि अनादिकाले यहीँबाट उत्पत्ति भएको यहीँ थातथलोको था मान्छे भएर हामी आदिवासी भयौँ हामी मूलधारमा परेनौँ हामी कालान्तरमा पछि पऱ्यौँ होइन हाम्रा भाषा संस्कृतिहरू मासिने अवस्थामा पुगे हाम्रा संस्कृतिहरू पछि परे त्यस अवस्थामा अवस्थाले हामी जनजाति पनि हौँ गुगल बोइलाई दुई करोड रुपियाँ दिए महावीरपुरलाई किन दिएनौँ ओम्नी ग्रुपबाट भ्रष्टाचार भयो भन्ने कुरा आइसकेपछि सेनालाई चाहिँ चार अरब पाँच अरब रुपियाँको खरिद गर्न लगाइयो त्यो सामान कहिले आयो र कहाँ कहाँ खर्च भयो नेपाली जनता सार्वभौम नेपाली जनतालाई त दिनु पऱ्यो नि तेस्रो कारण बोर्डरमा नजाने चौथो कारण भारतसँग चिनसँग भू सेनाले त भूमि रक्षा गर्ने हो हो सेनाले त भूमि रक्षा गर्ने हो भनेपछि चिनको सेना र भारतको सेनासँग त ऊ चाहिँ के अरे एक घन्टा टिक्दैन भारतको बिएसएफले दिनदिनै मिचिएको भूमि फिर्ता ल्याउनु पऱ्यो तराईका तराई भाषी आदिवासीहरूले त्यो भारतीय बिएसएफसँग लडाइँ गरेर नेपालको भूमि जोगाइराखेको छ अनि भत्ता खाएर युनाइटेड नेसनको सेना भएर उनीहरू चाहिँ यहाँ माथि चाहिँ तमासा हेरेर बस्ने यो हिजो यो हिन्दू यो हिन्दू यो यो त्यो बाना थियो भनेर हाम्रो मुक्ति हुँदैन अब डक्टर गुरुङ कहाँबाट आएका हुन् अथवा उहाँको नेपालकै हुन् गोपाल गुरुङ मेरो जानकारी अवसर इन्डियाबाट आएको के अर्थमा आए थाहा छैन पहिले ऊ इलामतिर पाँच थरीतिर मास्टरी गरे त्यो मास्टरी किन छोडे गोपाल गुरुङको निर्देशन परिचालन के थियो भन्दाखेरि जातीय पहिचानबाट हुँदैन ना। खोला नालाको नाममा राज्यको नाम, नाम पुनर्संरचना हुनुपर्छ भनेर निर्देशन जारी गरेर त्यही भएमा चाहिँ मङ्गल अर्गनाइजेसन परिचालन भयो मङ्गल अर्गनाइजेसन डिजिजी भन्ने त्यो पार्टी फुट्यो उतापट्टि मङ्गल अर्गनाइजेसन भन्ने नाम बुद्धिला बुद्धलाल मेचेले नेतृत्व गरेका छ त्यो बुद्धलाल मेचेलले संविधान बमजिम होइन खस आर्यको पनि प्रतिनिधि पार्टीमा पनि हुनुपर्छ उम्मेदवार पनि हुनुपर्छ भन्ने बुद्धलाल मेचेल गए होइन मङ्गोल अर्गनाइजेसन भनेको मङ्गोलको मात्र हुन् भन्ने परिचालन गरे त्यसमा अरू हुनुहुन्न भनेपछि यो पार्टी फुट्यो यो म एमएनओ डिजिजीको नेतृत्व बिरलाल वालाहाङ हो र बिरलाल वालाहाङ लगायत का मान्छेले आदिवासी जनजाति भनेको बाहुनका झोले हो बाहुनले लगा लगाइदिएको दोस्रो नामको दोस्रो दर्जाका दासहरू हुन् र बाहुनसँगै आदिवासी जनजाति पनि लघेट्नुपर्छ भन्ने चा, चाहिँ के, रे, चा। चा। गट। के रे, अरे मान्यता राख्छ जस्तै त्यसो भने त यो जीवनजीवहरू यमेन डिजिजीका जीवनजीहरूले तपाईँको कुरा केही कुरा त स्वीकार गर्नुभयो उहाँहरू ढिलो चाँडो उहाँहरूले कुरा बुझ्नुहुन्छ घटनागत प्रकृति के अरे हरेक काण्ड काण्ड होइन गोली प्रहार गर्न खोजियो त्यस बेला दुई चारजना थारूहरू ढल्थे सौभाग्यवश भनौँ त्यो थ्री नथिर राइफलहरू पड्केनन् तर आङ्काजीले उठाउँदाखेरि सबै घाँस काट्ने बाहुनलाई पनि गाली गर्छ त्यो न्यु रोडमा कुल्ली गर्ने अनि यहाँ बिहान बिहान सब्जी बेच्ने बाहुन बाहुनीहरूलाई पनि गाली गर्छ बिहान दुध सप्लाई गर्ने भक्तपुरबाट एउटा बाहुन आउँछ मेरो घरमा होइन उसलाई नि गाली गर्छ त्यो मिलेन भन्न खोजेँ क्या यही सर्वेन्द्र खनालले ऊ माथि चाहिँ के सूर्य विनायकमा गएर इन्काउन्टर गर्न सक्ने अनि निर्मना पन्तका हत्यारा बलात्कार बलात्कारी र हत्यारालाई पत्ता नलाउन सक्ने यो त निकम्बा पन्त मैले सर्वेन्द्र खनाल मेरो मित्र भूप आइजिपीलाई चाहिँ त मैले हिजो चुनौती दिएको नि भने टु दि पोइन्ट कसले बदमासी गरेको होला आङ्काजीलाई बोल्नु जरुरी छैन साकेलावा एक मिनट बोल्नु छैन भनेपछि जुन समुदायका मान्छे हो त्यो समुदाय बोलुन् आङ्काजीलाई बोल्नु जरुरी छैन साकेलावा एक, एक, एक मिनट बोल्नु छैन भनेपछि जुन समुदायका मान्छे हो त्यो समुदाय बोलुन् है जनता समाजवादी पार्टीमै छन् यदा कदा उहाँको कारबाहीको कुरा पनि उठेको सुनेको छु किनकि म त्यो पार्टीको मान्छे पनि होइन किवाङ सर तपाईँ नि यसमा त गल्ती छ नि एमएनएका युवाहरू तपाईँले भनेअनुसार गलत ट्र्याकमा गरिरहेको छ भने यसमा त तपाईँहरूको नि गल्ती छ नि आङ्काजी शेर्पाको जस्तो लिडरसिपमा अथवा त्यो ट्र्याकमा चाहिँ गइराख्नुमा त तपाईँ जस्तो तपाईँ भन्नुहुन्छ नेपाल राष्ट्र निर्माण अभियानका अभियन्ता भन्नुहुन्छ अनि यस्ता युवा युवाहरू आदिवासी युवाहरू चाहिँ गलत ट्र्याकमा गरिरहेको छ भने तपाईँहरूको पनि जिम्मेवारी हुन्छ तपाईँहरूले किन उहाँहरूलाई चाहिँ त्यस्ता यु युवाहरूलाई सम्बोधन गर्न सक्नु भएन एड्रेस गर्न सक्नु भएन अगाडि हातमाले गर्न सकेन तपाईँहरूको गल्ती छैन भने तपाईँहरू पनि गल्ती छ नि तपाईँले मलाई गल्ती देखाउँदै हुनुहुन्छ तर म गल्तीमा छैन किन छैन भन्दाखेरि जब गोपाल गुरुङले गोपाल गुरुङको प्रत्येक राजनीतिक स्टेपहरूलाई अध्ययन गर्दै उसमा सन्निकट रहँदै म आउँदै गर्दाखेरि उहाँले एकाएक नेपाल सरकारले तत्कालीन काङ्ग्रेस कम्युनिस्ट सरकारको संसदले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन बनाउँछ प्रतिष्ठान बनाउँछ अनि त्यहाँदेखि आफ्ना भाषा संस्कृति त्यो इजुकेटेड फुल्सहरूले मेरो कुरा मान्दैनन् भने त ए अन्डर एसएलसीहरू मात्र तिमीहरू अन्डर एसएलसी मात्र मैले जे जे भन्छु त्यो त्यो मान्ने मात्र मात्र यो पार्टीमा बस्छ अनि गोपाल गुरुङको त्यो भनाइ इजुकेटेड फुल्सहरू भनेर अहिले पनि पटक पटक पाटा तपाईँ मङ्गल अर्गनाइजेसनका भाइ भतिजाले भन्छन् नि त्यो गोपाल गुरुङको भाषा हो त्यो भनेको मलाई भने हो पढे लेखेको केटो रहेछ किवाङ वाङघाङ राई त्यो पार्टीमा नजिकमा नल्याऊ है भनेर हो है किनकि म गोपाल गुरुङसँग छत्तिस सालदेखि मेरो सम्पर्क म काठमाडौँमा आएँ सुन्नुहोस् है काठमाडौँमा आएँ मेरो दाजु स्वर्गीय घलराम राई घल राईले कोङपी चलाउनुहुन्थ्यो ध्वनि पत्रिका चलाउनुहुन्थ्यो मेरो काका विश्वजित किराँतीले हलचल चलाउनुहुन्थ्यो म त्यसरी दाजु र काकाको पत्रकारको सङ्गतले सङ्गत डुल्दै गर्दाखेरि त्यसरी सन्निकट रहेको मान्छे एकाएक सडचालिस सालमा मङ्गल अर्गनाइजेसन खोलेर मङ्गोल भर्सेस आर्यनको युद्ध घोषणा गर्नुभयो भर्खर भर्खर तिस वर्षसम्म आदिवासी जनजातिको एकातिर सिमिलरली गोरेबहादुरसँग पनि एक डेढ वर्ष सन्निकट रह्यो हामी पिछडिएको आदिवासी जनजाति पिछडिएको कारण एकमात्र कारण बाहुन छेत्रीले शोषण गरेको ज उदाहरणको लागि सेता मगुराली नहीं। नहीं। सेता मगुराली भन्ने कुनै सङ्गठन अहिले त्यस ते, बेला थिएन अहिले पनि छैन सेता मगुरालीको आरोप लगाएर पद्म सुन्दर त्यसको आरोप भनेको दरबारका सचिवहरूले उठाएर राजाको कान भएर यता जनतामा प्रचार गराए लखनऊबाट हाम्रा पिछा गरी आएका मुसलमानहरूलाई पनि अजितानी दिए मगर गुरुङ खान ठकुरीलाई दरबारको गौडा गसौरामा पालो पहरामा पालै पालो राख्नु पृथ्वीनारायण शाहको एउटा कुरा म नोट गर्छु ख असमर्थन राख्छु असली हिन्दुस्तान बनाउने यहाँ हो भनिएको छ चा। त्यो चाहिँ मेरो विमति हो रिमोट कन्ट्रोल भनेको साङ्गाै बेजिङबाट चाहिँ रिमोट कन्भ्रोसन चल्याएको छ कि दिल्लीबाट चले सिधा भनिदिनु न यो राज्य सत्ताको तलमाथि गर्ने दिल्लीमा छ यो नेपालको राज्य सत्ता निरन्तर आर्यन समुदायको हातमा रहनुपर्छ भन्ने नमस्कार आदरणीय दर्शकबिन्द आज पनि हामीसँग हुनुहुन्छ अत्यन्तै चर्चित अनुहार यहाँहरूले हाम्रो स्क्रिनमा देखिसक्नुभयो उहाँ हुनुहुन्छ नेपाल राष्ट्र निर्माण अभियानका अभियन्ता किवाङ हाङ राई सर यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ आलाङ्ने धन्यवाद अब सिधै जाउँ आङका चाहिँ शेर्पा र किवाङ हाङ राई एउटै हो नि होइन अब समुदायको हिसाबले उत्पत्तिको हिसाबले आदिवासी समुदायमा पर्छौँ त्यस हिसाबले हामी एउटै हौ विचारले फरक हुन हुनसक्छौँ गतिविधिले फरक हुन हुनसक्छौँ स्ट्राटेजी नीतिगत रूपले हामी फरक हुन हुनसक्छौँ तपाईँलाई आङकाजी शेर्पा र तपाईँलाई एउटै क्याटेगोरीमा राख्यो भने तपाईँ कति खुसी हुनुहुन्छ अथवा कति को दुखी हुनुहुन्छ म दुखी हुन्छु किन दुखी हुनुहुन्छ किन दुःखी हुन्छु भन्दाखेरि आजभन्दा चार पाँच वर्ष अगाडि मे मेरो बहिनीको बिहामा अर्थात् एकजना मेरो बहिनी एकदम विद्वान बहिनी हेर जो चाहिँ त्यसबेला हाम्रो उहाँको बेहुला सूर्य माखिम लिम्बू जो लिम्बुवानका चाहिँ के अरे एउटा अ अभियन्ता नेता हुनुहुन्थ्यो उहाँहरूको मेरो बहिनी र सूर्य माखिम लिम्बू ज्वाइँको बिहामा आङ्काजीसँग मेरो पहिलोपल्ट भेट भयो उहाँसँग उसको उहाँको व्यक्तित्व उहाँको गतिविधि त मैले थाहा नपाउने त कुरा भएन भनेपछि उहाँसँग भेट भइसकेपछि मैले सिधै भनेको थिएँ उहाँलाई मैले भने तपाईँ तपाईँ जातीय एकाधिकारवादी षड्यन्त्रकारी यथास्थितिवादी अर्थात् अर्को भाषामा बाहुनवादीको एजेन्ट हो भनेर मैले यसरी भनेको थिएँ कसरी भन्दाखेरि तपाईँ बाहुन छेत्रीलाई पुरा गाली गर्नुहुन्छ त्यसैले के गाली नगर्नु गाली गर्नुहोस् है गाली गर्नुहोस् तर घटनाक्रममा व्यक्ति विशेषलाई गर्नुहोस् दोषीलाई गर्नुहोस् तर समग्रमा बाहुन छेत्रीलाई गाली गरेर यथास्थितिवादी षड्यन्त्रकारी जातीय एकाधिकारवादी अर्थात् बाहुनवादीलाई बलियो नबनाउनुहोस् भनेर मैले भनिसकेपछि कसरी भनेपछि कसरी भन्दाखेरि तपाईँको उग्र जाति विरोधले जो किसान बाहुन छ एउटा बिहा के भन्छ विद्यार्थी बाहुन छ एउटा मजदुर बाहुन छ एउटा साधारण विद्यार्थी बाहुन छ काठमाडौँमा श्रम गर्ने बाहुन छ ती सबैलाई चित्त दुख्छ चित्त दुखिसकेपछि उनीहरूले आफ्नै जातिको लागि होइन आफ्नै जातिको लागि सोध्नुपर्छ भनेर उनीहरूको चिन्तन फरक पर्न जान्छ त्यसपछि अल्टिमेटली षड्यन्त्रकारी यथास्थितिवादी जो हामी अर्को भाषामा ब... ब्राह्मणवादी बाहुनवादी बाहुन भन्छौँ उनीहरूसँग मिल्न जान्छ र राज्य सत्तामा रहेका मान्छेहरू झन् रिजिट भएर आफ्नो जातिलाई मात्र आफ्नो नातालाई ना मात्र आफ्नो गोदालाई मात्र झन् केन्द्रीकृत गरेर जातिकृत गरेर लान्छन् यसरी परिणाम त तपाईँका विरोधले सर्वसाधारण बाहुन पनि बाहुनवादी हुने भए किसान बाहुन पनि बाहुनवादी भए आदिवासी मैत्री जनजाति मैत्री बाहुन पनि बाहुनवादी भए यसरी तपाईँ बाहुनवादी एजेन्ट हो भनेर मैले आरोप लगाउँदा ह कुरा हजम खाएँ कुरा हजम खाएँ एकदम मलाई डाइजेस्ट भयो मलाई एकदम यसरी मलाई चाहिँ के अरे भन्ने मान्छे थिएन मैले के भन्छ स्वीकार गर्नुभयो उहाँले स्वीकार गर्नुभयो तर यो कुरा उहाँले छोड्नुहुन्न भन्नाले म सिधै भनिदिन्छु उग्र जातिको विरोध गर्ने मान्छे कहीँ न कहीँ यो देशमा जातीय सह अस्तित्व कदर गर्न नलाउने जातीय सद्भाव सामाजिक सद्भाव हुन नदिने बिथोलेर शासन सत्ताधारीलाई युग शासन चलाउन दिने र शासित वर्ग विभेदमा परेका जनतालाई माथि उठ्न नदिने जुन ग्रान्ड डिजाइन पर्दा पछाडिको खेल छ योसँग लिङ्क छ भन्ने मेरो आरोप छ र त्यस्तै कुराहरू पनि म देख्छु धेरै कुरा घटनाक्रममा म जोड्न सक्छु यो कति सालको कुरा गर्नुभयो हजुरले कति सालमा भेट्नुभएको र त्यसपछि आ... पनि अझै उहाँले त्यही आफ्नो एजेन्डाहरू अथवा चाहिँ उहाँको त खास फेलोसफी छ छ केही छ फेलोसफी उहाँले भएका नेपालमा भएका जातीय विभेदको कुराको विरोध गर्नुहुन्छ त्यो स त्योसम्म मेरो सहमति हो तर समग्रमा बाहुन छेत्रीले गाली गरेर त्यो जातीय विभेद समाधान हुँदैन तपाईँलाई म निवेदन गरिदिउँ होइन तपाईँलाई प्रश्न पार्दिउँ राणाकाल थियो राणाकालमा पनि भित्र गुटबन्दी थिए वीर शमशेरले आफ्नै काका चाहिँ रणदेव सिंहको हत्या गरेको हो नि त्यसपछि राणा जङ्गबहादुरले बैस्नेतहरूलाई साथ लिएर अन्य चौतारियाहरू पाण्डेहरूलाई कतले आम गरेर गुटबन्दी गरे हो नि त्यसबेला बाहुन बाहुन विरुद्ध बिर, युगौँदेखि लडाइँ भएर आएको छ राणा काल समर्थक शासन सत्तामा भएका बाहुन छेत्रीको विरुद्धमा काङ्ग्रेसमा लागेका बाहुन छेत्रीले चाहिँ आन्दोलन गरे हो नि पञ्चायतमा लागेका बाहुन छेत्रीको विरुद्धमा पञ्चायत इतर कम्युनिस्ट काङ्ग्रेसमा लागेका बाहुन छेत्रीले आदिवासी जनजातिलाई साथ लिएर लडाइँ गरेको नि टिपिकल्ली पोइन्टगत चाहिँ के अरे विषय उठाउनुहोस् जस्तो राणा शासनलाई फाल्ने क्रममा पश्चिमका गुरुङ मगरलाई साथ लिएर रा, पूर्वका राई लिम्बूलाई साथ लिएर अझ पूर्वका राई लिम्बूले त अगाडि नै ने। काङ्ग्रेसले नेतृत्व गर्नुभन्दा अगाडि नै रामप्रसाद राईले भोजपुर मुक्ति गराएको नि रामप्रसाद राई नारद मुनि थोलुङ भूदेव राई स्वयं मेरो बुवा पनि हुनुहुन्थ्यो बिचमा यो बखान सिंह गुरुङहरू होइन होइन धौलागिरीका गुरुङहरू होइन गण्डकी अञ्चलका गुरुङहरू होइन यसरी उहाँ चाहिँ बागलुङका सेरचनहरू सबै मिलेर काङ्ग्रेसको नेतृत्वमा राणा शासन फालियो तर दिल्ली सम्झौता गरेर राणाको ठाउँमा आफू इस्टाब्लिस भएर त्यो जनआन्दोलन गर्ने सात सालमा क्रान्ति गर्ने आदिवासी जनजातिहरूलाई तल माइनस गरेर आफू मात्र शासक बन्नु त्यो काङ्ग्रेसका बाहुनहरूको बाहुनवादी नीति हो त्यसको विरोध गर्नुहोस् त्यसपछि पञ्चायतकालमा खास गरेर कम्युनिस्टहरूलाई म भन्छु यो सबै तपाईँहरू जातीय शोषणमा परेको त पञ्चायत पो त हो पञ्चायत विरुद्ध लड्नुहोस् पञ्चायत पञ्चायतमा लागेका मान्छेहरू पञ्चायती व्यवस्था पञ्चायतमा लागेका मान्छेहरूको कारणले हो जब पञ्चायतलाई हामी फाल्छौँ त्यसपछि तपाईँहरूको ऊ मुक्ति हामी दिलाउँछौँ भन्ने कुरा भइसकेपछि धेरै ज आदिवासीहरू धेरै जनजातिहरू के भन्छ कम्युनिस्टमा लागे काङ्ग्रेसमा लाग्ने त सात सालको क्रान्तिमा लागेर लागिसकेको परिवार त्यो लिगेसी थाम्नलाई लागे, काङ्ग्रेसमा लागेका क्रान्ति गरेका मान्छेहरू त काङ्ग्रेसमा छँदै थियौँ भने यसरी आदिवासी जनजातिको शक्तिको आधारमा पञ्चायत पल्टाइयो पञ्चायत पल्टाइसकेपछि के भयो त कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा सरकार बन्यो पछि गिरिजाप्रसादको नेतृत्वमा सरकार बन्यो त्यहाँ पुगिसकेपछि पञ्चायतलाई ढाल्ने सम्भव प्रयोग गरियो आदिवासी जनजाति त्यसपछि सत्तामा हालिमुहाली उनीहरूलाई मात्र गरियो एकल जातिको नियुक्ति अझ जाति मात्र नभनौँ बाबुले जति गरे कोइराला बन्धुलाई मात्र गरे हिजो प्रचण्डले जति नियुक्ति गरे आफ्नै परिवारका र नजिकका नातालाई मात्र गरे अहिले केपी ओलीले कति के गर्दैछ भने आफ्ना नातालाई भने यसरी ज जसले काम बिगार्या छन् तिनीहरूलाई के काम बिगार्यो भन्ने कुरा उनले गर्दै यसलाई सुधार्नेतर्फ हामीले जानु पर्यो त्यो यो विषयमा यो एजेन्डा लिएर यो नातावाद कृतिवादको एजेन्डा लिएर यसलाई विरोध गरेर चाहिँ अङ्कजी साहब जानुपर्ने हो जानुपर्नेमा सबै होइन केपिओली र प्रचण्ड एउटै हो, हो र केपिओलीले लिएको नीति भनेको एकल ब्राह्मणवादको नीति हो प्रचण्डले हिजो जनयु युद्ध गरिन्देसम्म सारा विभेदमा परेको मान्छेको के भन्छ मुद्दा लिएको अझ उसले त पहिचानको आधारमा राज्य दिन्छु भनेर रा। पूर्वमा किराँत राज्य समिति काठमाडौँमा चाहिँ नेवा राज्य समिति तामसालिङ राज्य समिति तपाईँको तल तराईमा चाहिँ तिनवटा राज्य समिति थिए होइन भोजपुरा राज्य समिति मिथिला राज्य समिति मगराज राज्य समिति तमोवान राज्य समिति कर्णाली भेरी राज्य समिति यस्ता राज्य समितिहरू गठन गरे पहिचानका आधारमा राज्यको पुनर्संरचना गर्छु भन्ने प्रचण्ड होइन त्यसरी बाहुन बाहुन पनि फरक छ भनेपछि प्रचण्डलाई अहिले विरोध गर्नुपर्छ किनकि त्यो एजेन्डा एजेन्डामाथि केपिओले हावी भयो अर्थात् माओवादीले त्यो एजेन्डा छोडेको हकमा तिमीले यसरी गद्दार गऱ्यौ भन्नुपर्छ तर यो र यो मुद्दालाई उठान गरेर संवैधानिक अभिलेखमा राख्ने काम त प्रचण्डले गर्यो नि म माओवादी होइन कुनै पार्टीमा छैन विस्तृत शान्ति सम्झौता तपाईँ पल्टाउनुहोस् विस्तृत शान्ति सम्झौताको प्रस्तावना अनि त्यसपछि दफा तिन पाँचमा विद्यमान क्षेत्रीय वर्गीय जातीय विभेदलाई समाप्त गर्न राज्यको अग्रगामी पुनर्संरचना गर्ने भनेर लेख्न लगाए नि त कसले प्रचण्डले भनेपछि त्यसको क्रेडिट त प्रचण्डलाई दिनु पऱ्यो नि आज जातीय मुक्तिको लागि जातीय असमानता विभेदको विरुद्धमा गर्ने प्र के भन्छ आङ्काजीले मङ्गल अर्गनाइजेसनले र आदिवासीका प्रत्येक व्यक्तिले प्रचण्डलाई हत्यारा भन्छन् त्यो लिमिटेसनसम्म त्यो राजनीति उचाड उचाइ दिने त अन्तिममा त बाहुनकै नेतृत्वमा भयो नि हिजोको दिनमा गोरेबहादुरले उठाए होइन त्यसका केही ड्रब्याक्सहरू छन् त्योभन्दा अगाडि मेरो बुवा भुइन्द्र राईले उठाउनु भयो बादुर खाङ्गी खपाङ्गीको कुरा होइन भनेपछि त्यो पोइन्ट पोइन्टमा कानेर चाहिँ तिमीले गद्दार गऱ त्यो कुरालाई इङ्गित गरेर आज आदिवासी जनजातिको पक्षमा बोल्ने बाहुन छैन र सबै बोल्छन् त तिनीहरूलाई त हामीले साथमा लिएर यो विभेदलाई अन्त गर्नुपर्ने हो नि तर त्यो विभेदलाई अन्त गर्ने नाममा तथा नाम सबै बाहुन छेत्रीलाई गाली गरेर जुन सामाजिक सद्भाव सह अस्तित्वको भावना माथि ठेस पुर्याउने काम भनेको कसले गरेका छ भन्दा दुई सय छ्यालिस वर्ष यताका राज्य सत्ता सम्हालेका राज्य सत्ताको सम्हाल्नेहरूको पर्दा पछाडिका सल्लाहकार जसलाई मैले पटक पटक भन्ने गरेका छु यथास्थितिवादी एका जातीय एकाधिकारवादी षड्यन्त्रकारी यथास्थितिवादी भन्ने छु तिनीहरूको खेल हो यो नेपालमा जातीय एकता हुन नदिएर जातीय अ ए... सह अस्तित्व कायम हुन नदिएर पिछडिएकालाई बौद्धिक बन्न नदिएर र सत्तामा पुगेकालाई अझ च्यालेन्ज दिएर चुनौती दिएर भाड भैलो गरेर अझ उनीहरूलाई अझ जातिवादी बनाउने एकाधिकारवादी बनाउने अझ हुँदा हुँदा हिजोका सामन्त राजालाई फर्काउने चाहिँ के अरे षड्यन्त्र हुँदैछ भोलि भोलिको दिनमा राजालाई के अरे ल्यायो भने त के हुन्छ राजाको नाम दिन्छ नि ना, त जातीय एकाधिकारवादी अब राजा हिन्दूको मात्र राजा, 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 रा, राजा, राजा, राजा हुँ भन्छ राजा नेपालीको राजा होइन हिजोको राजा र आजको राजाहरू नेपालीहरूको राजा होइन हिन्दूहरूको राजा हो र सबै नेपाली हिन्दू छैनन् त्यसले गर्दा भोलि राजगति ताग्ने सत्ता ताग्ने राजालाई यहीँबाट मेरो चुनौती तिमी सबै नेपालीको राजा हुन सक्छौ सक्दैनौ तिम्रो खराब रुपियाँ अहिले ढुकुटी खोलेर नेपाली जनतालाई बाँडिदेऊ न तिमी राजा हुन सक्छौ पैसा पनि राष्ट्रको ढुकुटी पनि लुट्ने अनि हिन्दूको मात्र राजा हुने त्यसो भन्दा फेरि मलाई राजावादीले आरोप नलागाउनुहोस् है मलाई हिजोको पूर्व राजालाई मेरो यो चुनौती हो मैले त यो पनि यो पनि म चुनौती दिन्छु मलाई राजा राजावादीहरूलाई म भन्छु मलाई राजा बनाऊ म जातीय सद्भाव कायम गर्छु जातीय सह अस्तित्व कायम गर्छु धार्मिक सहस्त्व अस्तित्व कायम गर्छु अनि मेरो पुर्ख्यौली सम्पत्ति मेरो सम्पत्ति जो कमा छु म यो राज्य सत्तालाई सुम्पिन्छु म त्यो कडरौँको सम्पत्ति पनि लिन्न कडहरौँको मोटरलाई चाहिँ म पनि चढ्दिनँ साधा बसमा चढ्छु अनि टार्गेट पनि म लिन्न म त भन्छु प्लेटोको आदर्श शासक बन्नुपर्छ भनेर प्लेटोले शासक र प्रशासकलाई सन्तान र सम्पत्तिको अधिकार दिएको थिएन जो शासक बन्छ उसलाई परिवारको स अधिकार सम्पत्तिको अधिकार दिएन यदि सम्पत्ति भए लोभी हुन्छ परिवार भए पापी हुन्छ परिवारको मायाले गर्दा देशप्रति गद्दार हुन्छन् र आज नेपाल जस्तो देशमा आदर्श शासक प्लेटोको आदर्श शासकको आवश्यकता छ मैले बारम्बार भन्ने गरेको छु म त्यो प्लेटोको आदर्श शासक बन्न तयार छु त्यसो भने तपाईँले अहिले पूर्व राजा ज्ञानेन्द्र शाह त्यसपछि अहिलेका नेताहरू छन् जो जो गति सम्हालेर बसेका छन् कुर्सी सम्हालेर बसेको छ अहिले नेपालको चाहिँ एउटा पावर सेन्टरमा चाहिँ कब्जा गरेर बसेको छ उहाँहरूलाई तपाईँ चुनौती दिँदा हुनुहुन्छ यस उनीहरूलाई म चुनौती यी लोभी लोभीपापीहरूले देश बनाउँदैनन् यिनीहरूलाई बाहिर निकाल्नुपर्छ सामान्य भत्ता सामान्य बैठक भत्तासम्म खान मिल्छ होइन तर एकातिर लाखौँ भत्ता लिने तलब लिने अनि त्यसपछि भ्रष्टाचार गर्ने ठिक छ अब कर्मचारीले तलब खान्छ भने जनप्रतिनिधिले किन नखाने भन्ने तर्क होला ठिक छ त्यो खाने हो भने जो जसले भत्ता लिन्छ त्यो ठाउँमा कर्मचारी नराखिदिउँ एउटा जुन नियम मिलाउने एउटा कर्मचारी राख बाँकी वडा सदस्य वडाध्यक्ष गाउँपालिका अध्यक्ष नगरपालिका अध्यक्षले काम गरोस् कर्मचारी कट गरौँ होइन त्यसो ते... भने जनता समाजवादी पार्टीका अहिले चाहिँ रिप्रेजेन्ट गर्दै हुनुहुन्छ आङ्काजी शेर्पाले उहाँ चाहिँ लिडर हो कि कि जनजातिको लिडर हो कि उहाँ चाहिँ देशभक्ति हो कि उहाँ चाहिँ खासमा को हो अङ्ग्राजी शेर्पा त्यो त म कसरी भनौँ तर लिडरमा हुने गुण अर्थात् ठुल्ठुलो स्वरले अर्कोलाई सरापेर लिडर हुन्छ भने मेरो भन्नु केही छैन त्यो लिडरको क्वालिटी होइन होइन त्यसरी चिच्याएर अर्कोलाई विरोध गर्ने र जसले गर्दाखेरि राज्यको मूल मुद्दा पछि पार्ने जस्तो आङ्काजीले उठाउने दसैँ बहिष्कार कुरा बाहुन छेत्रीको विरुद्धको कुरा गाई काट्ने कुराले विभेदमा परेको जनताको मूल एजेन्डा चाहिँ पछाडि धकेलिएको छ क्या गाई काट्ने प्रमुख प्रधान एउटा मुद्दा हो एउटा के भन्छ एउटा सामान्य मुद्दा हो होइन अहिलेको कानुनले काट्न पाइँदैन परापूर्व कालमा काट्थे अरे वर्तमान शासन सत्ता र हिन्जेलसम्म त्यो काट्न मिल्दैन कानुनी रूपले विद्रोहको रूपमा त हिजो प्रचण्डले गाई काटेर आफ्नो जनसेनालाई खुवाएकै हो नि र आज मूलधारमा आइसकेको प्रचण्डले गाई काट्न भनेको कानुनी वर्जितको रूपले टङ चेन्ज भयो किनकि ऊ मूलधारमा आइसक्यो र मूलधारभन्दा बाहिरका मान्छेले विद्रोहको स्वरूपमा काट्न सक्छन् त्यो काटी काटिआएकै हुन् रा अपडेटको अपडेट हुँदाखेरि राम्रो तरिकाले अपडेट हुन पाइयो होइन पहिला चाहिँ मैले एउटा पुस्तकमा पनि पढाएँ पहिला को जाने कुरा इतिहास कोटाउँदै जान्यो भने ब्राह्मणहरूले पनि गाई काटेर खाएको स्थिति रहेछ त्यो त्यसपछि उहाँहरूले सुधार्दै लानुभयो भनेपछि यसलाई सुधार्दै लगेर चाहिँ होइन बरु हामी एउटा चाहिँ वैज्ञानिक युगमा साइन्स एन्ड टेक्नोलोजीको कुराहरू किन नगर्ने भन्ने पनि हो कि कुरा त्यही हो कुरा त्यस्तै हो मेन कुरा नेपाल हिन्दू शासकहरूको राज्य भइसकेपछि नेपाललाई हिन्दू राज्य बनाइसकेपछि हिन्दूहरूको मान्यतामा होइन एउटा पवित्र महान मानिएको हजुर गाईलाई राष्ट्रिय जनावर बनाइयो लक्ष्मीको प्रतीक बनाइयो उनी उनीहरूको है उनीहरूको आमा मानियो आमा समान मानियो त्यसले गर्दा यो काट्नु हुन्न भन्ने वर्तमान कानुनका कुरा पऱ्यो क्या वर्तमान कानुन मूल मूलधारमा बस्ने मान्छेले मूलधारको कुरा मान्नेले त्यो गाई काट्नु भनेको अपराध हो होइन पाप हो भन्छ भने विद्रोहीहरूले विद्रोहको रूपमा त्यो काट्न सक्छन् एक्जिस्टिङ रुल एन्ड रेगुलेसन ल रुल एन्ड रेगुलेसनलाई ब्रेक गरेर गर्ने हो नि विद्रोह हिजो प्रचण्डले गरे राणा विरुद्ध काङ्ग्रेसले गरे पञ्चायत विरुद्धमा काङ्ग्रेस र कम्युनिस्टले गरे र वर्तमान यथास्थितिमा जातीय असमानताको विषय लिएर माओवादीले विद्रोह गर्यो र अहिले कसैले गाई काट्छन् भने त्यो विद्रोहको रूपमा लिइन्छ म चाहिँ म त्यसरी बुझ्छु र मूलधारको एक्जिस्टिङ अनुसार कारवाही हुन्छ त्यो त दुईवटै कुरा भयो विद्रोहको रूपमा काट्ने भए कानुन ब्रेक गरेको भनेर ऊ गर्ने भए तर मेरो आफ्नो हिसाब किताब गर्दाखेरि गाई काटेर विद्रोह गरेर समस्या समाधान हुँदैन यसलाई राउन्ड टेबलमा ल्याऊ त्योभन्दा पहिले यो ज जा, असमान जातीय असमानतालाई कसरी समाधान गर्ने हिजोको दिनमा नेताहरूले कसरी कमिटमेन्ट गरे बैसठी त्रिसठी सालको जनआन्दोल आन्दोलन गर्ने सात पार्टी गठबन्धन प्लस सशस्त्र सङ्घर्ष गर्ने माओवादी गरेर आठवटा दलले के के सम्झौता सहमति गरे त्यो सहमति अनुसार राज्यको अग्रगामी पुनर्संरचनामा के के कमिटमेन्ट गरे त्यो मुद्दाहरूलाई हाइलाइट गर्नुपर्नेमा गाई काट्ने कुरा गरेर झन्डा जलाउने कुरा गरेर यो चिजलाई पजा पछाडि पारिएको छ यसले यथास्थितिवादीलाई षड्यन्त्रकारीलाई समर्थन गरेको छ यसैमा मेरो विमति आङ्काजीसँगसँग हो यसैको विमति त्यो एमएनओका भाइ भतिज नातिहरूलाई हो अहिले चाहिँ यमेनाका ती सदस्यहरू यमेनाकाहरूले चाहिँ अहिले चा। आङ्काजीसँग चाहिँ एउटा चाहिँ डाइभर्ट भइरहेको स्थिति छ उहाँहरूलाई अहिले आङ्काजी शेर्पाले पनि उहाँहरूलाई समर्थन गरिरहेको छ डक्टर गोपाल गुरुङको चाहिँ देहान्त पछि अहिले के यमएनए कािडरसिप आङ्काजी भएका हो त अहिलेसम्म मेरो जानकारी अनुसार होइन आङ्काजी जनता समाजवादी पार्टीमै छन् यदा कदा उहाँको कारबाहीको कुरा पनि उठेको सुनेको छु किनकि म त्यो पार्टीको मान्छे पनि होइन प्रचण्ड प्रचण्ड त बिबस् छ नि बिचरा अहिले चाहिँ के अरे मुसा खेलाए जस्तो प्रचण्ड के अरे केपी ओलीले खेलाएको छ अहिले पार्टीको निर्देशन माने छैन संविधान माने छैन सार्वभौम सत्ताको चाहिँ के अरे अस्तित्वलाई मिचेर होइन विदेशी गुप्तचरलाई चाहिँ के भेट्छ होइन भेट्छ पल्लो राष्ट्रको दूत भेट्न मिल्छ तर राष्ट्रको प्रतिनिधि राख्नु पऱ्यो नि त्यो समकक्षी नेपालको ने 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 गुप्तचर विभागको प्रमुखलाई राख्नु पऱ्यो नि अनि रेकर्ड राख्नु पऱ्यो नि भनेपछि त्यो पल्लो देशको दूतले इन्डियाको इन्डियाको दूतले सुटुक्का भेट्दाखेरि एक्लै भेट्ने होइन प्रधानमन्त्री पनि नेपाल यो नेपाल केपी शर्मा ओलीको पकेटको विषय होइन करिब तिन करोड नेपालीको सार्वभौमता हो है त्यसको प्रतिनिधित्व गर्नुहुन्छ हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यतापि अँ तर उहाँले आफ्नो कुर्सी जोगाउने खेल होइन प्रधानमन्त्रीको कुर्सी यो कुरा चाहिँ यस्तो पोइन्ट पोइन्टमा विरोध गर्नुपर्छ होइन केङ राई सर जस्तो अहिले यमएनओ का होना युवाहरू यमएनओ डक्टर गोपाल गुरुङ समूहका युवाहरू अहिले जसरी चाहिँ यो भनौँ न यो राष्ट्रको ट्र्याकभन्दा बाहिर गइरहेको स्थिति देखिन्छ जस्तै गाई काट्नुपर्छ भन्छ झन्डा जलाउनु हामीले चाहिँ झन्डा जलाएर ठिक गरौँ भनेर भन्नुहुन्छ अनि त्यसपछि अहिले दसैँको एकदमै विरोध गरेर गरि गर्नुभयो दसैँको विरोध गर्नुभयो कालो टिका लगाउनु भयो उहाँहरू यमएनए को डक्टर गोपाल गुरुङको समूहका युवाहरूले यस्ता युवाहरूलाई आङ्काजी शेर्पाले भर्याङ हालेको स्थिति हो भर्याङ हालेर अझै चढाइरहेको स्थिति हो अझै पुसिङ गरिरहेको स्थिति हो उहाँहरूको भोइस एउटै देखिन्छ मिडियामा आएअनुसार अब यसबाट टु टु दि पोइन्ट जाउँ है गाई काट्ने कुरा लिएर राष्ट्रिय झन्डा जलाउने कुरा लिएर दसैँ बहिष्कारको कुरा लिएर दुईवटा कुरा भयो दुईवटा कुरा के हुने भयो त भन्दाखेरि हाम्रो जातीय असमानताको मुद्दा जातीय विभेदको मुद्दा विरुद्धको मुद्दा अर्थात् अग्रगामी राज्य पुनर्संरचनाको मुद्दा ओझेलमा पार्ने काम गरियो झन्डा जलाउने गाई काट्ने कुरालाई अगाडि ल्याइयो अनि दसैँ बहिष्कार गर्ने कुरा ल्याएर मूल मुद्दालाई पछि ढकेल्ने काम ओझ्यालमा पार्ने काम भयो भने अर्को यसले जातीय सद्भाव सामाजिक सद्भाव बिथोलेर सत्ताधारीलाई जातिवादी बनायो क्या जातिवादी बनायो जसले गर्दाखेरि विभेदमा परेको जनताप्रतिको सामान्य सहिष्णुता पनि गुमाउँदै जाने भयो कि त्यसले गर्दा सह अस्तित्ववादलाई प्राथमिकता दिएर हिजो कमिटमेन्ट गरिएका सात गठबन्धनका पार्टीहरू विद्रोही पार्टीले दस्तावेज गरेका संवैधानिक दस्तावेज गरेका दस्तावेजहरूलाई लेखिएका कुराहरू समानुपातिक समावेशिका कुराहरूलाई अगाडि हाइलाइट गरेर ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो क्या किवाङ हाँग्राई सर तपाईँको नि यसमा त गल्ती छ नि यमएनए का युवाहरू यसरी चाहिँ तपाईँले भनेअनुसार गलत ट्र्याकमा गरिरहेको छ भने यसमा त तपाईँहरूको पनि गल्ती छैन त्यसमा नै आङ्का चाहिँ शेर्पाको जस्तोको चाहिँ एउटा चाहिँ लिडरसिपमा अथवा त्यो ट्र्याकमा चाहिँ गइराख्नुमा त तपाईँ जस्तो तपाईँ भन्नुहुन्छ नेपाल राष्ट्र निर्माण अभियानका अभियन्ता भन्नुहुन्छ अनि यस्ता युवा युवाहरू आदिवासी युवाहरू चाहिँ के हो तपाईँले भनेअनुसार गलत ट्र्याकमा गरिरहेको छ भने तपाईँहरूको पनि जिम्मेवारी हुन्छ तपाईँहरूले किन उहाँहरूलाई चाहिँ त्यस्ता युवाहरूलाई सम्बोधन गर्न सक्नु भएन एड्रेस गर्न सकेन भएन अगाडि हातमाले गर्न सकेन तपाईँहरूको गल्ती छैन भने तपाईँहरू पनि गल्ती छ नि तपाईँले मलाई गल्ती देखाउँदै हुनुहुन्छ तर म गल्तीमा छैन किन छैन भन्दाखेरि जब गोपाल गुरुङले गोपाल गुरुङको प्रत्येक राजनीतिक स्टेपहरूलाई अध्ययन गर्दै उसमा सन्निकट रहँदै म आउँदै गर्दाखेरि उहाँले एकाएक नेपाल सरकारले तत्कालीन काङ्ग्रेस कम्युनिस्ट सरकारको संसदले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन बनाउँछ प्रतिष्ठान बनाउँछ अनि त्यहाँदेखि आफ्ना भाषा संस्कृतिलाई चाहिँ जगेर्ना गर भनेर अलिकति बजेट एलोकेसन दिन्छ तब गोपाल गुरुङले आदिवासी जनजाति ठग हुन् बजेट बन्द गर भनेर पचास ठाउँमा बिन्ती पत्र दिन्छ भित्ते लेखन गर्छ अनि म गएर टेबल टक गर्छु टेबल टक गरेर यो त भएन आजको दिनसम्म अठार सय एकतिसलाई डिमार्केसन रेखा राख्ने हो भने आज दुई सय उन्तिस वर्ष भयो आदिवासी जनजातिहरू पछि परेका शोषित पीडित भएका दमनमा परेका होइन वर्णाश्रमले पछि पारेका दबाइएकाहरू चाहिँ शोषित पीडित भएको दुई सय उन्तिस वर्ष भयो के आधारबाट तपाईँले ज आदिवासी जनजातिहरू ठग भन्नुभयो ब... लो मलाई जवाब दिनुहोस् यो त गलत भयो नि त तपाईँको मैले भने म गोपाल गुरुङलाई भेटेर मैले भनेको यो त गलत भयो मलाई लु जवाब दिनुहोस् भनेपछि ऊ जुरुक्क उठ्छ र भित्र जान्छन् त्यसपछि बाहिर निस्किँदैनन् म करिब करिब आधा घन्टा एक घन्टा पर्खिन्छु होइन त्यसपछि के भयो त भन्दाखेरि त्यसको तेस्रो दिनमा मलाई थाहा भयो मङ्गल अर्गनाइजेसनमा उहाँले निर्देशन दिनुभयो पढे लेखेका व्यक्तिहरू यो पार्टीमा नल्याउनु त्यो इजुकेटेड फुल्सहरूले मेरो कुरा मान्दैनन् भने त ए अन्डर एसएलसीहरू मात्र तिमीहरू अन्डर एसएलसी मात्र मैले जे जे भन्छु त्यो त्यो मान्ने मात्र मात्र यो पार्टीमा बस्छ अनि गोपाल गुरुङको त्यो भनाइ इजुकेटेड फुल्सहरू भनेर अहिले पनि पटक पटक पता तपाईँ मङ्गल अर्गनाइजेसनका भाइ भतिजाले भन्छन् नि त्यो गोपाल गुरुङको भाषा हो त्यो भनेको मलाई भने हो पढे लेखेको केटो रहेछ कि वाङघाङ राई त्यो पार्टीमा नजिकमा नल्याऊ है भनेर भन्यो हो है किनकि म गोपाल गुरुङसँग छत्तिस सालदेखि मेरो सम्पर्क हो म काठमाडौँमा आएँ सुन्नुहोस् है काठमाडौँमा आएँ मेरो दाजु स्वर्गीय घलराम राई घल राईले कोङपी चलाउनुहुन्थ्यो युग ध्वनि पत्रिका चलाउनुहुन्थ्यो मेरो काका विश्वजित किरातीले हलचल चलाउनुहुन्थ्यो म त्यसरी दाजु र काकाको पत्रकारको सङ्गतले सँग डुल्दै गर्दाखेरि टुप्लुक्क चाहिँ गोपाल गुरुङसँग न्यु रोडको उतापट्टि बसन्तपुर छेउमा भेट्न गयौँ घलदा घलदा यो भन्यो छत्तिस सालमा त्यहाँ पुग्दा उहाँ न्युलो न्यु लाइट पत्रिका चलाउनु हुन्थेछ है अनि त्यसपछि विज्ञापनका आदि इत्यादिको पत्रकारका आफ्नो गुनासो भए घल दाईले चाहिँ त्यही कुरा गर्दाखेरि मेरो त यो भाइ छ चा, भाइले चाहिँ सबै विज्ञापन म छाप्छु यो भाइले चाहिँ खटाउँछु प्रतिनिधि खटाउँछु त्यसपछि चाहिँ के अरे उहाँले सहयोग गर्नुभएको छ लु त्यसैले भाइको दाईको काम गर्दैछ भने मेरो पनि काम गर्नु न भनेपछि दुइटा पत्रिकाको सँगसँगै काम गरेपछि त अलिकति के अरे पारिश्रमिक पनि राम्रै हुन्छ होइन पकेट खर्च राम्रै आउँछ भनेर रा मैले न्यु लाइट पत्रिकामा गोपाल गुरुङले छापेको विज्ञापनका पैसाहरू उठाउने काम पनि मैले केही वर्ष गरेँ मेरो घल दाजु कोङपी पत्रिकाको त्योसँग भनेपछि त्यो समयदेखि सन् सन्िकट हो क्या गोपाल गुरुङ सैँतिस सालमा मेरो कविता छापिएको छ न्यु लाइट पत्रिकामा त्यसरी सन्निकट रहेको मान्छे एकाएक सडचालिस सालमा मङ्गल अर्गनाइजेसन खोलेर मङ्गोल भर्सेस आर्यनको युद्ध घोषणा गर्नुभयो भर्खर भर्खर तिस वर्षसम्म आदिवासी जनजातिको सहयोगमा पञ्चायतलाई ढालेर सत्तामा आएका काङ्ग्रेसका काङ्ग्रेस र कम्युनिस्टका बाहुन छेत्रीलाई युद्ध घोषणा गरेर उहाँले बाहुनवादी बनाइदिनु भयो एकातिर सिमिलरली गोरेबहादुरसँग पनि एक डेढ वर्ष सन्निकट रह्यो हामी पिछडिएको आदिवासी जनजाति पिछडिएको कारण एकमात्र कारण बाहुन छेत्रीले शोषण गरेको भन्ने उहाँको आरोप थियो होइन त्यो हो भन्ने जस्तो लाग्यो अनि अध्ययन गर्दै गर्दै जाँदा त होइन सबै बाहुन छेत्रीले त गरे होइन र नि लिडरहरूले गरे रहेछ नि जब सात सालमा मातृका प्रसाद कोइराला प्रसाद को के अरे विश्वेश्वर प्रसाद कोइरालाले गद्दार गरे सडचालिस सालमा आएर वाम मोर्चाका काङ्ग्रेसका शिषर्थहरूले गद्दारी गरे यो बैसठी त्रिसठी सालपछि आएको परिवर्तनमा जो जो सत्तामा आए तिनीहरूले गद्दारी गर्यो तर त्यसको नाममा सबैलाई गाली गर्नु भनेको तिनै एकाधिकारवादीहरूलाई सहयोग गर्नु रहेछ पर्दा पछाडि जुन चाहिँ हिजोको दिनमा कालबाट त्यो त्यसरी राजनीति परिचालन सुरु भएको थियो ज उदाहरणको लागि सेता मगुराली सेता मगुराली भन्ने कुनै सङ्गठन अहिले त्यस ते, बेला थिएन अहिले पनि छैन सेता मगुरालीको आरोप लगाएर पद्मसुन्दर त्यसको आरोप भनेको दरबारका सचिवहरूले उठाएर राजाको कान भरे यता जनतामा प्रचार गराए त्यसको एउटै उद्देश्य भनेको पद्म सुन्दर लावतीलाई किराँतीलाई प्रधानमन्त्री हुन नदिनु थियो त्यसरी गोटी उता सञ्चालन गर्दै गरेको थियो फर्लकका व्यवस्था पल्ट्यो आदिवासी जनजातिको सहयोगमा पञ्चायत ढालियो भनेपछि दरबारका बाहुनवादी षड्यन्त्रकारीहरूले गोटी चाले गोटी चालेपछि के भयो त भन्दाखेरि बाहुन छेत्री भर्सेस आर्यन आदिवासी जनजाति विरुद्ध बाहुन लागोस् बाहुन छेत्री विरुद्ध आदिवासी जनजाति लागोस् भने यस्तो गोटी दरबारबाट सञ्चालित भयो त्यसका मुख्य खलनायकहरू गोपाल गुरुङ हुन् करिब करिब गोरेबहादुरलाई पनि त्यही आरोप लाग्छ है अर्थात् उहाँहरूले गरेको राजनैतिक कदमले आदिवासी जनजातिकै लागि मङ्गल मूलवासीकै लागि उठाइएको आवाज अनप्रोडक्टिभ हो दुईवटा मध्ये एउटा है म अलिकति आलोचना गर्छु किन आलोचना गर्छु भन्दाखेरि यो विसङ्गतिपूर्ण राजनीति यो विकृतपूर्वक राजनीति यो परिचालित राजनीति रोकेर रा, राजनैतिक शुद्धिकरण गरेर रा, दक्ष सक्षम भएर समानुपातिक समावेशी नीतिबाट राज्यको पुनर्संरचना गर्नुपऱ्यो स्पष्ट भनिदिउँ संविधानको धारा चौरासीको उपधारा दुई एक सय धारा एक सय छहत्तरको उपधारा छ बमजिमको व्यवस्था प्रावधान निजामती कर्मचारीमा सेनामा प्रहरी लगायत सम्पूर्ण सरकारी तथा सार्वजनिक सेवा संस्थानहरूमा यो लागु हुनुपर्छ तब नयाँ नेपाल हुन्छ यो नीतिमा हामीले जानुपर्छ यही नीति चाहिँ वर्तमान संविधानले केही हदमा बोक्या छ हिजो अन्तरिम संविधानमा बोक्या छ चा। विस्तृत शान्ति सम्झौतामा दस्तावेजीकरण भयो यी मुद्दाहरूलाई आज पर्दा पछाडि राखेर रा, गाई काट्ने कुरा अगाडि राखेर रा, दसैँ बहिष्कारका कुराको नाममा जुन अराजक फैलाउने काम अन्त गोत्व पर्दा पछाडिसँग घाँटी जोडिएको छ भन्ने मेरो आरोप हो यदि होइन भने वर्तमान जातीय असमानता जातीय विभेदको मुद्दालाई संविधान अनुसार संविधान नपढिकन के भन्छ के अरे पुनर्लेखन गर्नु पर्यो के लेख्ने त पुनर्ले लेखन पहिले वर्तमान संविधान सङ्घीय संविधानलाई कार्यान्वयन सफल हुन दिनु पऱ्यो त्यसमा भनिएको छ धारा तिन पढ्नुहोस् त नेपाल राष्ट्रको परिभाषा राष्ट्र निर्माता पृथ्वीनारायण शाहले सबै जातको फुलबारी भने अहिलेका त्यसपछिका उसका सक्सेसर हुँदै अहिले आएर केपी शर्मा ओलीसम्मको शासकहरूले यसलाई तोरीबारी बनाइदिए एउटा बिरुवा मात्र हुम्यो हुर्किने होइन यो देश अल्टिमेटली जसले जेसुकै भन भनौन् यो देश त पृथ्वीनारायण शाहले बनाएको हो नि फुल बनाएको उसको छोरा बहादुर शाहले रणबहादुर शाहको नायकत्वमा पश्चिमको किल्लासम्म पुऱ्याएको है टिस्टासम्म पुऱ्याएको हो पृथ्वीनारायण शाहको चढाइ किराँत प्रदेशहरूसम्म हो होइन भनेपछि यसरी भूगोलको रूपमा अगाडि अगाडि बढ्यो त्यसपछि पृथ्वीनारायण शाहले भनेर गएको छन् यो मेरो सानो दुखाले आर्यको मुलुक होइन चार वर्ण छत्तिस जातको साझा फुलबारी हो सबैलाई चेतना भयो भनेको सबै जातको योगदानले यो देश बनेको भन्ने एक अर्थ र सबै जातलाई राज्य सत्तामा सहभागी बनाएर राष्ट्रिय एकता बलियो बनाऊ है भनेको हो त्यसपछि अर्को होइन लखनऊबाट हाम्रा पिछा गरी आएका मुसलमानहरूलाई पनि अजितानी दिया मगर गुरुङ खान ठकुरीलाई दरबारको गौडा गसौरामा पालो पहरामा पालै पालो, पालो राख्नु होइन ठकुरी डिट्ठा मगर विचारी राखी एउटा पण्डितलाई पनि नियुक्ति गरी न्याय बमोजिम इन्साफ गर्नु यी भनाइबाट के भयो त भन्दा पृथ्वीनारायण शाहले समावेशी शासन चलाउन खोजेको थियो पृथ्वीनारायण शाहको एउटा कुरा म नोट गर्छु असमर्थन राख्छु असली हिन्दुस्तान बनाउनिया हो भन्या छ चा। त्यो चाहिँ मेरो विमति हो त्यही अन्तर्गत यो पछिल्लो राज्य सत्ता हिन्दूकरण भएर अरूलाई दबाइयो र धर्मनिरपेक्ष अहिले भयो संविधानमा लेखियो यो धर्मनिरपेक्षता ल्याउने को यो सात दलीय गठबन्धन होइन र त्यसपछि जब राजा बाध्य भइसकेपछि संसद पुनर्गठन गरे आफैले विघटन गरेको प्रतिनिधि सभालाई रिभाइभ गरे अनि बनेको सरकार भयो अनि जेठ वैशाख एघार गते कि कुन गते संसदको घोषणा पत्रबाट धर्मनिरपेक्ष भयो भनेपछि अल्टिमेटली ब्राह्मण नेताहरूले नै यो देशको देशकोलाई धर्मनिरपेक्षता दे घोषणा गरेका हुन् आवाज त जनताले उठाए त्यसको सम्बोधन बाहुन नेताहरूले गरे नि र बाहुन नेता नै आज केही बाहुन नेता नै आज हिन्दू धर्मको पक्षमा पनि छन् पक्ष पक्षविपक्ष त सबै हुन्छ नि राजनीतिमा जसरी आङ्काजी र एमएनओको विषयमा म जुन उनीहरूको गलत नीति उनीहरूको गलत गतिविधिको म प्रहार गर्दैछु नि यसरी नै बाहुनले अर्को बाहुनको गलत नीतिलाई चाहिँ प्रहार गर्दैछन् नि त भने यो कुरा त स्वीकार गर्नुपऱ्यो नि संविधानमा रहेका समावेशी नीतिहरू लेखाउने कुरामा तिनवटा पार्टीका नेताहरूले संविधान लेखेका हुन् बाँकी सांसदहरूले त लाहछाप लगाइदिएको त्यसरी म भन्छु हो भनेपछि यो संविधान लेख्ने भनेको को बाहुनले लेखे होइन भने त्यो संविधानमा रहेका कतिपय नयाँ नेपालका कुरा संविधानको धारा एकाउन्नमा तपाईँ जानुहोस् त राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा नीति छ त्यसलाई कार्या गर्न कार्यान्वयन गर्न लगाऊ संविधानको धारा तिनमा नेपाल राष्ट्रको परिभाषा छ त्यसलाई अक्षर पालना गर्न लगाएर यो बहुजातीय देशको रूपमा जातीय पहिचानको आधारमा राज्यको नामाकरण गर यसरी पो जानुपर्छ त यसरी नगएर जुन तपाईँले नाम लिनुभएको व्यक्तिहरूले यी मुद्दाहरूलाई पछाडि ढकेल्ने काम गरिराखेको छ मेरो भण्डारपुर अर्थात् मेरो राजनैतिक शुद्धिकरणको अभियान यो के भयो हाँगजी सर तपाईँले अहिले पृथ्वीनारायण शाहको चाहिँ महिमा गाइदिनु भयो भनेपछि यो सुनेर आङ्काजी शेर्पाले के भन्ला आङ्काजी उहाँले त उहाँले त पृथ्वीनारायण शाह भनेको त हाम्रो चाहिँ पुर्खाहरूलाई मार्ने हत्यारा हो भनेर थुके पनि आङ्काजीले पृथ्वीनारायण शाहको ठाउँमा आङ्काजीको चाहिँ के अरे हजुरबाजेहरूले पुर्खाले किन गरेन राज्य निर्माण सक्षमले गर्यो दूरदर्शीले गर्यो आज हाम्रो मुख्य कमजोरी भनेको हामी दूरदर्शी भएनौँ हामी राजनीतिज्ञ भएनौँ हामी क्षमतावान भएनौँ हामी नीतिवान भएनौँ हो र तुलनात्मक रूपले नेपाल विविध जात जातिमा होइन ब्राह्मण क्षेत्रीको तुलनामा समूहगत रूपले हामी तपाईँ यो भन्दै हुनुहुन्छ के भए हामी राई सर जस्तै पृथ्वीनारायण शाह जस्तै आङ्काजी शेर्पाको पुर्खाहरूले यदि पृथ्वीनारायण शाहले जसरी नेपाललाई एकीकरण गरेको भए एक बद्ध गरेको भए आज आङ्काजी शेर्पाको चाहिँ पुर्खाहरूलाई बाजे बराजालाई पनि त राष्ट्रपिता भनेर सबैले पुस्थे भन्ने अर्थ हो तपाईँको एकदम त्यही कुरा हो मेरो पुर्खा किराँतीहरूले किन गरेन चौडन्डामा चौध दिन लडाइँ गर्दाखेरि बुद्धिगण राईले प्रतिरोध लडाइ गरिरहेको बेला अन्य राज्यका किराँती राजा र राजाहरूले एकता गरेको भएदेखि पृथ्वीनारायण शाह हार्थ्यो त्यसपछि त्यो पृथ्वीनारायण शाहले जितेको सबै नेपालका यद्यपि मेरा पुर्खाहरू यद्यपि हामी शासक थियौँ होला तर के भयो त पल्लो डाँडाका राजाले वल्लो डाँडाका राजालाई किराँती राजालाई खुच्चिङ गर्दै बस्यो बुद्धिगण राई चौडण्डामा हारेर रा गइसकेपछि विजयपुरमा गएर गठबन्धन गरेर त्यहाँ मोर्चा सम्हाले तर दुर्भाग्यवश अरुण पूर्वका किराँत राज्यहरूले पृथ्वीनारायण शाहसँग सम्झौता गरिदिएर अन्ततगतमा विजय बुद्धिकर्ण राई हारे यसरी हिजोका किराँत राज्यहरू नेपालमा गाभिए भनेपछि दूरदर्शिताको खाँचो थियो नीति होइन कुदनीतिको खाँचो थियो शौर्य र शक्ति सैनिक सङ्गठन नेतृत्वको खाँचो थियो अभाव थियो अर्थात् पृथ्वीनारायण शाहको तुलनामा थिएनन् कम्तीमा युनाइटेड भइदिएको भएदेखि पृथ्वीनारायण शाह आज राष्ट्र निर्माता हुँदैन थियो नि आज थुकेर आङ्काजीले आज पृथ्वीनारायण शाहलाई मानेर भएको ढुङ्गालाई थुकेर रा। राज्य सत्ता आउँछ राज्य सत्ता आउँछ राज्य सत्तामा पुग्ने के हो त भन्दा एक सय पच्चिस जाति छौँ हामी एक सय तेइस भाषाभाषी छौँ हामी जति जाति छौँ त्यति संस्कार छ त्यस्तो त्यति ते संस्कृति छ बाह्रवटा धर्म मान्छौँ भनेपछि सबैको सहा समानुपातिक प्रतिनिधित्व हो अल्टिमेटली नेपालको अल्टिमेटली नेपालको राज्य सत्ता नयाँ नेपाल भनेको सबैको समान सहभागिताको नयाँ नेपाल हो होइन र यो कुरा आङ्काजीले किर्तिपुरमा गएर पृथ्वीनारायण शाहको ढुङ्गालाई थुकेर अनि चाहिँ के अरे विभिन्न मिडियाबाट सारा चाहिँ के अरे पाडेगाली गरेर आउँदैन यो कुरा चाहिँ तपाईँको मिडियाबाट आङ्काजीजीसम्मलाई पुऱ्याइदिनुहोस् उहाँ उमेरले सिनियर होइन मभन्दा अगाडि पढेको लामो समयसम्म चाहिँ ब्रिटिस गोर्खामा टिचर गरेको आदिवासी जनजातिको के अरे महासचिव भएका अँ यो विषयमा आङ्काजीको सबै अन्तर्वार्ता हेर्नुहोस् है उहाँले आदिवासी भन्दैनन् जनजाति जनजाति मात्र भन्छ यहाँनिर आदिवासीको विरुद्धमा चौथो हमला छ कसरी चौतर्फी हमला छ भन्दाखेरि यदाक जिल्ला प्रशासनले जारी गर्ने आदिवासी स्ल्यास जनजातिको परिचय पत्रमा जनजाति मात्र लेखिदिने अनि मङ्गल अर्गनाइजेसनले आदिवासी र जनजातिको विरुद्धमा खनिने र ब्राह्मण क्षेत्री नेता प्रशासकहरूले जनजाति जनजाति मात्र भन्ने अनि हाम्रै आदिवासी जनजातिका नेताहरूलाई पनि आफूले जनजाति मात्र मान्ने भने कालान्तरमा यो देशका उत्पत्ति उत्पत्तिकालदेखि आदि अनादि अनादिकालदेखिका बसोबास गर्ने चाहिँ अरू नै समुदाय यो अत्यन्त पिछडिएको जनजाति मात्रै हो है तिमीहरू आदिवासी भन्ने खालको एक किसिमको दीर्घकालीन षड्यन्त्र छ त्यस हुनाले चुनौती साथै सजेसन यहीँबाट आदिवासी जनजाति नेताहरूलाई भाषण गर्दा हामी आदिवासी जनजाति हौँ भन्नु पऱ्यो आदिवासी हामी यही ठाउँमा आदि अनादिकाले यहीँबाट उत्पत्ति भएको यहीँ थातथलोको था मान्छे भएर हामी आदिवासी भयौँ हामी मूलधारमा परेनौँ हामी कालान्तरमा पछि पऱ्यौँ होइन हाम्रा भाषा संस्कृतिहरू मासिने अवस्थामा पुगे हाम्रा संस्कृतिहरू पछि परे त्यस अवस्थामा अवस्थाले हामी जनजाति पनि हौँ र जसरी दुई सय छ्यालिस वर्ष यता एउटा भाषा खस भाषालाई राज्यको संरक्षण भयो एउटा धर्म हिन्दू धर्मलाई संरक्षण भयो आज समृद्धशाली भयो त्यसरी नै यो देशका सम्पूर्ण जातिका संस्कार संस्कृतिहरू भाषा भाषीहरू धर्महरूलाई समान राज्यको संरक्षण दिएर समृद्धशाली बनाउनुपर्छ तब सुन्दर अनेकतामा एकता नेपाल अत्यन्त सुन्दर भएर आउँछ रास राष्ट्रिय एकता बलियो भएर आउँछ यहाँ तपाईँ हेर्नुहोस् है त अहिले म चुनौती दिएर भन्छु यी सबै नेपालका आदिवासी जनजातिलाई पनि ठाउँ दिने भा ठाउँ दिनुभन्दा भारतलाई बुझाइदिनुपर्छ भन्ने नेताहरू छन् सत्तामा पुग्नेहरू विद्वानहरू छन् यहाँ कोही यो भूमिको लागि वफादार छैनन् यदि यो देशको वफादार छन् भने तुलनात्मक रूपले आदिवासीहरू छन् जनजातिहरू छन् उदाहरणको लागि कुलमान सिंह घिसिङ उदाहरणको लागि सन्दुक रोहित उदाहरणको लागि महावीर पुन हिजो पहिलोपल्ट प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीलाई यहीँबाट सन्देश गुगल वोलाई दुई करोड रुपियाँ दिए महावीर पुनलाई किन दिएनौ पछि बाबुराम प्रधानमन्त्री भए पाँच करोड दिन्छु भनेको थियो दियो कि दिएन अहिले बिचरा महावीरपुन चन्दा उठाएर नेपालको राष्ट्रिय आविष्कार गर्दैछ नेपाल, गर नेपाल नेपालीको लागि उसले पिपिई बनाएर या स्वास्थ्यका युनिट गरेको पन्ध्र करोड पन्ध्र अरब कहाँ आगो त्यसको खर्चको ट्रान्सपेरेन्सी त देखाउनु पऱ्यो नि जबसम्म त्यो ट्रान्सपेरेन्स देखाउँदैन खर्चको त्यो फेरिस त देखाउँदैन तबसम्म के हो त भ्रष्टाचार भयो भनेर म आरोप लगाउँछु पछिल्लो चरण ओम्नी ग्रुपबाट भ्रष्टाचार भयो भन्ने कुरा आइसकेपछि सेनालाई चाहिँ चार अरब पाँच अरब रुपियाँको खरिद गर्न लगाइयो त्यो सामान कहिले आयो र कहाँ कहाँ खर्च भयो नेपाली जनता सार्वभौम नेपाली जनतालाई त दिनु पऱ्यो नि त्यो नै नैतिन्जेलसम्म भ्रष्टाचार भयो भनेर म टु तुली पोइन्ट म आरोप लगाउँछु र पछिल्लो चरणमा ईश्वर पोखरेल रक्षा मन्त्रीजी माननीय रक्षा मन्त्रीज्यू र प्रधान सेनापतिजी बिचको खिचातानी के हो त होइन प्रधान सेनापतिजीले सरकार नटेरे जस्तो मन्त्री नटेरे जस्तो सिभिल पुलिस मोनिटरको थ्योरी नमानेको जस्तो देखिन्छ भने राजनैतिक मञ्चमा गएर प्रसाद मञ्च अर्को मञ्चमा गएर ईश्वर पोखरेलले चाहिँ के अरे सेना विरुद्ध चाहिँ बोल्नुको कारण के हो कुन चाहिँ कुरा हो त्यो सेनालाई किन किन काममा लाउन सक्दैनौ मेरो चुनौती प्रश्न अनि सरकारले लगाएको कुरामा बार्गेनिङ किन गर्छौ सेना यदि सेनाले सरकारले लगाएको कुरा काम गर्दैन भने त्यस्ता सेना राख्नु जरुरी छैन अर्को अर्थमा ऊ रुग्माङ्कत कटुवाल पूर्व प्रधान सेनापति परिचालन गरेर सेनालाई यो पनि गरिदेऊ त्यो पनि गरिदेऊ भन्ने राज्य सुम्पिदेऊ भनेर रा, मिडियाबाट कुर्ल नलगाउँछ भनेपछि दोस्रो कारण तेस्रो कारण बोर्डरमा नजाने चौथो कारण भारतसँग चिनसँग भू सेनाले त भूमि रक्षा गर्ने हो सेनाले त भूमि रक्षा गर्ने हो भनेपछि चिनको सेना र भारतको सेनासँग त ऊ चाहिँ के अरे एक घन्टा टिक्दैन भनेपछि र अनि यही सरकारसँग यही गरिब सरकारसँग न्यु खोज्ने सेनालाई किन राख्ने राख्ने हो भने बोर्डरमा पर्यो हरेक सय मिटरमा सैनिकको चाहिँ अस्थायी पोस्टहरू राखेर रा, त्यहाँ परिचालन हुनु पर्यो र त्यो बिएसएफ भारतको बिएसएफले दिनदिनै मिचिएको भूमि फिर्ता ल्याउनु पर्यो तराईका तराई आदिवासीहरूले त्यो भारतीय बिएसएफसँग लडाइँ गरेर नेपालको भूमि जोगाइराखेको छ अनि भत्ता खाएर युनाइटेड नेसनको सेना भएर उनीहरू चाहिँ यहाँ माथि चाहिँ तमासा हेरेर बस्ने यो अब हुनुहुन्न यदि सिमानामा सेना जाँदैन भने सेनाको काम छैन सम्माननीय प्रधान सेनापति लगायत सेना विज्ञहरूलाई पनि यहीँबाट मेरो सुझाव हो चुनौती हो हिन्दू धर्मलाई म सलाम गर्छु इस्लाम धर्मलाई म सलाम गर्छु मुस्लिम धर्म बौद्ध धर्मलाई म सलाम गर्छु सँगसँगै मेरो किराँत धर्मलाई उहाँहरूले सलाम गर्नुपर्छ भन्ने मान्यता हो होइन आफ्नो भाषा धर्म संस्कार संस्कृतिको बारेमा कसरी उत्थान गर्ने भन्ने कुरा चाहिँ बोल्दै नबोल्ने अनि यो हिजो गीत यो हिन्दू यो हिन्दू यो यो त्यो शरणार्थी हो भनेर हाम्रो मुक्ति हुँदैन सर्वसाधारणले बुझ्ने भाषामा तपाईँले भन्नुभएको यही कुरा हो भनेपछि विस्तृत शान्ति सम्झौतामा लेखिएको अन्तरिम संविधान हुँदै वर्तमान संविधानमा भएको प्रावधानहरूलाई अक्षरस अक्षरस लागू गर्नलाई केपी शर्मा ओलीलाई दबाब दिउँ शेवा, शेवा, नया नेपाल, नया नेपाल है संविधानका धारा चौरासीको उपधारा दुई र एक सय छत्तरको उपधारा छ बमजिम निजामती सेवा सरकारी सेवा सेना प्रहरीमा यो नीति लागू गरौँ नयाँ नेपाल नयाँ नेपाल सबैको मुक्ति हुन्छ यो भन्नु खोजेको तपाईँले आङ्काजी शेर्पालाई सुझाव यो आङ्काजी शेर्पालाई मङ्गोल अर्गनाइजेसनलाई सम्पूर्ण आदिवासी जनजातिलाई सँगसँगै ब्राह्मण छेत्री आर्यन मित्रहरूलाई र यो सत्ताधारी जो जातिवादी छन् जातिवादी मात्र नभए गुटवादी छन् उसलाई चुनौती हो अब यो जस्तै तपाईँले गोपाल गुरुङसँग चाहिँ लामो समय काम गरेको एउटा चाहिँ व्यक्ति हुनुहुँदो रहेछ होइन अहिले हाम्रो आम जनताले बुझ्नेछ र आम हाम्रो यो खबर नेपाल टिभी हेरेर बसेका भ्युर्सहरूले यो बुझ्नेछ आज भनेपछि अब डक्टर गुरुङ कहाँबाट आएका हुन् अथवा उहाँको नेपालकै हुन् गोपाल गुरुङ मेरो जानकारी इन्डियाबाट आएको के अर्थमा आए थाहा छैन पहिले ऊ इलामतिर पाँच थरीतिर मास्टरी गरे त्यो मास्टरी किन छोडे त्यो उहाँलाई नै थाहा छ त्यसपछि यो बाग्लुङ पालपा त्यो बाग्लुङतिर कता अर्को मास्टरी गरे त्यसपछि काठमाडौँ आएर पत्रकारिता दार्जिलिङबाट दार्जिलिङ जस्तै पहिला पहिला दार्जिलिङबाट आउने जस्तै डेन्जोक पनि आएर चाहिँ बलिउडमा गए होइन त्यसपछि अम्बर गुरुङहरू आए नारायण गोपाल पनि दार्जिलिङबाट आए त्यसरी पहिला आउने चलनहरू थियो नि अनि भनेपछि पहिला त यो आउने आउने परम्परा त पहिल्यैदेखि नै हो किन नेपाल भएर चाहिँ नेपाली हाम्रो भाषा सबै भएर ठिक छ तर आएर गलत गरेको आउँदा हुन्छ यहाँ चाहिँ जे गर्दा चाहिँ राम्रो काम हुँदा हुन्छ समान हुन्छ गोपाल गुरुङले भनेका एउटा कुरा जसलाई मैले पाँच प्रतिशतमा राख्या छु त्यो भनेको यो देश त यो देशका मालिक त आदिवासी जनजाति अर्थात् उसले उसको भाषामा मङ्गलहरूको पो हो त यहाँ भन्ने एउटा कुरा होइन अनि एक्काइसौँ शताब्दीमा होइन को युग त एक्काइसौँ शताब्दीको युग त मङ्गोल मूलवासीको युग हो अर्थात् मङ्गोल मूलवासी भन्नु चाहिँ आदिवासी जनजाति हो है मेरो बुझाइमा यी दुईवटा कुरा सही कुरा हो त्यसपछि यो हासिल गर्ने उहाँको नीति आर्यन विरुद्ध मङ्गल मङ्गल विरुद्ध आर्यनको लडाइँ त्यो छाडिसकेपछि आदिवासी जनजाति भनेको के भन्छ ठग हुन् त्यसपछि आएर आफै फाल सुन् सुन् फाल्न लागेको राजा ज्ञानेन्द्रलाई आजीवन राष्ट्रपति बनाऊ त्यसपछि आएर चौसठी सालमा लागु भएको समावेशी नीति समावेशी नीति नेपालबाट सुरु भएको होइन नेपालभन्दा अगाडि उन्नाइस सय अन्ठाउन्न सालमै इन्डियामा चाहिँ मण्डल आयोगबाट यो लागू भइसकेपछि यसको विरोध गर्दै विश्वनाथ प्रताप सिंह अगाडि आएर प्रधानमन्त्री प्रधानमन्त्रीसम्म पड्काएको खेल हो त्योभन्दा अगाडि विकास प्रशासनको विकास हुँदै गर्दा विभिन्न थ्योरीहरू विकास हुँदै जाँदाखेरि होइन प्रोपोसनल रिप्रेजेन्टेटिभ थ्योरी फेल खाइसकेपछि गुड गभर्नेन्सको थ्योरी इफेक्टिभ नभइसकेपछि इन्क्लुसिभ गभर्नान्स इन्क्लुसिभ डेमोक्रेसी इन्क्लुसिभ एडमिनिस्ट्रेसनको थ्योरी विकास प्रशासनबाट आएको यो चाहिँ युनाइटेड नेसन गाइडेड प्रिन्सिपल हो भनेपछि नेपालको विद्यमान जातीय असमानतालाई क्षेत्रीय असमानतालाई लिङ्गीय असमानतालाई समावेशी नीतिबाट यसलाई न्यूनीकरण गर्दै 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 गएर जातीय विभेद जातीय असमानतालाई समाप्त गर्ने जुन नीति चौसठी पैँसठीमा आयो प्रचण्डकै विरोध भयो अनि त्यसपछि यो नीति ल्याउने त अल्टिमेटली बाध्य पार्ने त प्रचण्ड हो भनेपछि अनि त्यो विरुद्धमा गोपाल गुरुङ खनिएर कोटा सिस्टम हन्डी सिस्टम खारेज गर भनेर उसले मङ्गोल अर्गनाइजेसनलाई कि के भन्छ परिचालन गर्यो त्यसको लगत्तै अब प्रथम संविधान सभाबाट पहिचानका पाँच आधारमा राज्यका नामाकरणहरू गर्ने पुनर्संरचना गर्नेको चाहिँ के अरे वातावरणलाई चाहिँ गरम भएर आइराखेको बेला संविधान सभामा आदिवासी जनजाति माननीयहरूले प्रतिनिधि संविधान सभाका सदस्यहरूले बोलिरहँदाखेरि गोपाल गुरुङको निर्देशन परिचालन के थियो भन्दाखेरि जातीय पहिचानबाट हुँदैन खोला खोलाको नाममा राज्यको नाम, नाम पुनर्संरचना हुनुपर्छ भनेर निर्देशन जारी गरेर त्यही भएमा चाहिँ मङ्गोल अर्गनाइजेसन परिचालन भयो ठ्याक्कै केपी ओलीको र अठार सालको राजा महेन्द्रको लाइनमा चाहिँ के अरे निर्देशन दिए त्यसपछि त्यसपछि के गरे भन्दाखेरि अन्तिममा आएर बाहुन छेत्री विदेशी शरणार्थी हुन् लुटेरा हुन् आदिवासी के अरे मङ्गोल मूलवासी भने त अब हो तर बाहुनदेखि लुग्लुग लुग्लो काम छ तिमीहरू नकाम अब यो बाहुन छेत्री लखेट भनेर भाषण दिएर पछिल्लो पछिल्लो अन्तिम टु टु थाउजन्ड नाइनदेखि है अन्तिम उसको निर्देशन यो हो यो योसँगै अर्को निर्देशन उसको अब म मरिसकेपछि त म हराउँछु त मेरो नामबाट राजनीति गर भनिसकेपछि अहिले मङ्गल अर्गनाइजेसन डिजिजी भन्ने त्यो पार्टी फुट्यो उतापट्टि मङ्गल अर्गनाइजेसन भन्ने नाम बुद्धिला बुद्धलाल मेचेले नेतृत्व गरेका छ त्यो बुद्धलाल मेचेलले संविधान बमजिम होइन खस आर्यको पनि प्रतिनिधि पार्टीमा पनि हुनुपर्छ उम्मेदवार पनि हुनुपर्छ भन्ने बुद्धलाल मेचेल गए होइन मङ्गोल अर्गनाइजेसन भनेको मङ्गोलको मात्र हुन् भन्ने परिचालन गरे त्यसमा अरू हुनुहुन्न भनेपछि यो पार्टी फुट्यो यो म एमएनओ डिजिजीको नेतृत्व बिरलाल वालाहाङ हो र बिरलाल वालाहाङ लगायत का मान्छेले आदिवासी जनजाति भनेको बाहुनका झोले हो बाहुनले लगाइदिएको दोस्रो नामको दोस्रो दर्जाका दासहरू हुन् र बाहुनसँगै आदिवासी जनजाति पनि लघेट्नुपर्छ चा, भन्ने चाहिँ के अरे मान्यता राख्छ केही परिचालन गर्छ र अन्तमा त्यही गोपाल गुरुङको नामबाट राजनीति गर्नुपर्ने रहे भन्दाखेरि गोपाल गुरुङ मरेर गए पनि यो हाम्रा मूल मुद्दाको मूल नीति के त जातीय विरोध अझ जा आफ्नै समुदाय आदिवासी जनजाति भनेको आप्रवासी हुन् बसाइ सरेर आएका हुन् आदिवासी जनजाति भनेको ठग हुन् आदिवासी जनजाति भनेको जङ्गली हुन् जीवी हुन् भनेर मुक्ति हुन्छ जस्तै त्यसो भने त यो जीवनजीहरू यमएन डिजिजीका जीवनजीहरूले तपाईँको के कुरा केही कुरा त स्वीकार गर्नुभयो उहाँ ढिलो चाँडो उहाँहरूले कुरा बुझ्नुहुन्छ ढिलो चाँडो उहाँहरूले कुरा बुझ्नुहुन्छ र घटनागत प्रकृति के अरे हरेक काण्ड काण्ड होइन अब लौडा काण्ड धमिजा काण्ड गिरिजाप्रसाद कोइरालाले गर्यो उसको छोरा प्रकाश कोइरालालाई गाली गरे त भएन नि अहिले नेरोबडी काण्ड यो चाहिँ के अरे ओम्नी ग्रुप काण्ड बालुवाटार काण्ड ज जसले गरे तिनीहरूलाई गाली गर्ने हो नि म त्यो बालुवाटार काण्डको लागि केपी शर्मा ओलीलाई मैले धेरैपल्ट भनिसकेको छु उसले विष्णु पौडेललाई राहत दियो छुटकारा दियो त्यो कुमार रेग्मीलाई छुटकारा दियो अरूलाई मुद्दा चलाइयो हो। होइन उहीसँगको आरोप लाउने अहिले अर्थमन्त्री उही सरहको आरोप लागेको विजय गच्छदारलाई मुद्दा चलाएर उसको सांसद पद बर्खास्त गरिएको छ उही उही सरहको राजनैतिक ज्यान मुद्दा लागेको बालकृष्ण ढुङ्गेललाई मुद्दा फिर्ता लिएर क्षमा गरियो उही सरहको छैन त्यो रेशम चौदरी। रेशम चौधरी भने रेशम रेशम इप... चौधरीको त यो एजेन्डा त राजनीतिक एजेन्डा नभएर रा। जस्तो यो प्रहरीसँगको भएको हुनाले यो त प्रहरी यो प्रशासनले त कारवाही गरेको हो भन्ने कुरा चाहिँ पछिल्लो चढाउमा भनिरहेको छ भने किनभने यो त प्रशासनले यो प्रहरीहरू यत्रो प्रहरीले जलाएर मारेको भएको हुनाले यसलाई चाहिँ राजनीतिकतिर लगाएन भन्ने पनि एउटा आम बुझाइ छ कि होइन पक्षमा सुन पक्ष विपक्ष भन्दा पनि मैले राजनैतिक जोस त्यो ठाउँमा घटेको घटना राजनैतिक मुद्दा हो होइन घटना राजनैतिक घटना हो होइन त्यसमा नेपाल प्रहरीले सम्झाउन गए सुरुमा कम्स फोर्स लिएर गए त्यसले गर्दा आन्दोलनकारीहरू हावी भए होइन त्यसपछि अन्तिम समयमा गोली प्रहार गर्न खोजियो त्यसबेला दुई चारजना थारूहरू ढल्थे सौभाग्यवश भनौँ त्यो थ्रीनाथिर राइफलहरू पड्केनन् त्यसबाट थारूहरू उग्र भएर अगाडि अगाडि बढ्ने क्रममा प्रहरीहरू मारिएको मेरो अनन्य मित्र एसएसपी लक्ष्मण नेउपाने बिते उसको त म हामी इन्सपेक्टरसँगै काम गरेको हो भनेपछि राजनैतिक आन्दोलनमा भएको झडपमा मृत्यु भएको हो राजनैतिक झडपमा हिजो से सरकारले तेह्र हजार माओवादीले पाँच हजार माऱ्यो हो नि त भने त्यही इक्वल मुद्दा हो त्यो रेशम चौधरी चौधरी भएको कारणले मुद्दा फिर्ता नहुनु बालकृष्ण ढुङ्गेल बाहुन भएको कारणले मुद्दा फिर्ता हुनु यो त उदाहरण त हामी दिन सक्छौँ नि यी उदाहरणहरू बेला बखतमा के भन्छ हाम्रा आङ्काजीले नै भन्छ तर आङ्काजीले उठाउँदाखेरि सबै घाँस काट्ने बाहुनलाई पनि गाली गर्छ त्यो न्यू रोडमा कुल्ली गर्ने अनि यहाँ बिहान बिहान सब्जी बेच्ने बाहुन बाहुनीहरूलाई पनि गाली गर्छ बिहान दुध सप्लाई गर्ने भक्तपुरबाट एउटा बाहुन आउँछ मेरो घरमा होइन उसलाई नि गाली गर्छ त्यो मिलेन भन्न खोजे क्या ब्राह्मणवाद छ जाति एकाधिकारवाद छ जातिवाद छ अमेरिकाका प्रहरी जस्तो गोरा प्रहरी जस्तो नेपालका प्रहरीहरूले पनि दलितहरूलाई मधेसीहरूलाई शक्ति बढी प्रयोग गरेका छ त्यसको लागि नेपाल प्रहरीलाई मैले चुनौती पनि दिएको छु जिउँदो अपहरण गरेको बच्चा पनि जिउँदो अपहरणकारीहरू पनि सम्वादमा हुँदाखेरि घेराबन्दी गरेर समातिएका चाहिँ के अरे दुईजना तामाङहरूलाई यही सर्वेन्द्र खनालले ऊ माथि चाहिँ के सूर्यविनायकमा गएर इन्काउन्टर गर्न सक्ने अनि निर्मना पन्तका र बलात्कार बलात्कारी र हत्यारालाई पत्ता नहडाउन सक्ने यो त निकम्पा पन्त मैले सर्वेन्द्र खनाल मेरो मित्र भूपु भूपआइजिपीलाई त मैले हिजो चुनौती दिएको छु नि भने टु दि पोइन्ट कसले बदमासी गरेको होला इङ्गित गर्दै होइन हामीले नयाँ नेपाल बनाउनुपर्छ जातीय सह अस्तित्व कायम गर्नुपर्छ सामाजिक सद्भावना कायम गर्नुपर्छ धार्मिक सहिष्णुता कायम गर्नुपर्छ धर्मी धार्मिक सहिष्णुता कायम गर्ने क्रममा सांस्कृतिक सहिष्णुता कायम गर्ने क्रममा सबैका राम्रा धर्महरू एकले अर्काको धर्म विरोध गर्नु भएन क्या आङ्काजीले बाहुनको हिन्दू धर्मलाई विरोध गर्नु भएन हिन्दू दसैँलाई विरोध गर्नु भएन बाहुनले लोसारलाई विरोध गर्नु भएन हो आङ्काजीले सधैँ राईहरूको साकेलामा गाई कान्ने चलन छ भने आफ्नो लोसारको भन्नुहोस् न राईहरूले राईको कुरा गर्छन् नि अर्काको चाहिँ प्रवक्ता किन हुने आङ्काजीलाई साकेलाको प्रवक्ता नबनोस् है हामी बोल्छौँ नि हाम्रा किराँतीहरूले पनि बोलेका छन् हिजोको समयमा गा गाई गोमांस खुवाउने चलन थियो भन्ने कुरा त हाम्रा राई विद्वानहरूले लिम्बू विद्वानहरूले बोलेका छन् नि त आङ्काजीलाई बोल्नु जरुरी छैन साकेलामा एक एक मिनट बोल्नु छैन भनेपछि जुन समुदायका मान्छे हो त्यो समुदाय बोलुन् है जुन हिन्दू धर्म जबरजस्ती लादिएर दसैँ मानिएको हो भन्ने कुरामा हिजो अस्ति मैले म मा दसैँ मान्ने मान्छे हो जति आलोचना गर्ने गर भने दुईवटा इन्टरभ्यू दिँदाखेरि म बढी आलोचित भएको छु तर बौद्धिक आलोचित छैन विभिन्न लेप लागेको छ एक मिनट है त्यो भने मैले के भन्न खोजेका थिएँ भन्दाखेरि गैर हिन्दूले हिन्दूको चाड विरोध नगर हिजो जबरजस्ती लादिएका छन् भने आज लादिएको छैन आफ्नो अर्काको हो, ना ना, हो भने नमान न सकिएको नि नारा लगाएर सामाजिक सद्भाव नबिगाएर भन्न खोजेको हो क्या कुरा बुझ्नु भएन भनेपछि मैले के भनेपछि भने एमएनओकै भाषामा एनए एमएनओ डिजिजीको भाषामा बाहुन छेत्री चार पाँच वर्ष अगाडि आएर सबै कुरा सिरिखुरी गरेर सबै कुरा लादे अरे सबै कुरा मान्न लगाएर तर त्योभन्दा अगाडिको त इतिहास होला नि त त्योभन्दा अगाडि किराँतीले के गर्थे गुरुङले के गर्थे तामाङले के गर्थे ती कुराहरू खोजी गरेर हाम्रो यस्तो थियो भन्नु पऱ्यो नि होइन र राज्य सत्ताको सवालमा सङ्घर्षको सवालमा हिजो द्रव्य शाहले मानसिंह खड्का मगरलाई पराजित गरेर लिग्लीकोटलाई गोर्खा राज्यमा गाभ्यो हिजो पृथ्वीनारायण शाहले सारा बाइसे तेइसे चौबिसे राज्य र रा, किराँत राज्यहरूलाई जितेर रा, नेपाल बनाए भनेपछि त्यो ठाउँमा त किराँत पुर्खाले अझ काठमाडौँका मल्ल राजाहरूले किर्तिपुरेले मात्र तिनपल्ट हरा दुईपल्ट हराएको गोर्खाका सेनालाई युनाइटेड भएर लडेको भएदेखि त्यसबेला पृथ्वीनारायण शाह हार्थे होला होइन भनेपछि यसरी एक, एक मिनट यसरी आफ्नो कमजोरीलाई नदेख्ने पृथ्वीनारायण शाहको विजय ऊ पराक्रमी मात्र होइन हरेक आदिवासीहरूको फुटलाई उनीहरूको शत्रुतालाई ढाल बनाएर है यो जितेको ए अँ हो त्यो त केलाउनु पऱ्यो नि त्यो त अदेखा इतिहास हो इतिहासमा लेखिया छैन क्रमश बनेपाको क्रमश त्रिशुली क्रमश अब ट्याक्क मित लगाएर भक्तपुरलाई मित लगाइदियो मकवानपुरलाई यता होला मकवानपुर मकवानपुरलाई चाहिँ ससुराली बनाइदिए अनि माथि गएर त्रिशुलीलाई हानिदिए उता उता त्रिशुली नुवाकोटलाई कब्जा गरेर भोटको बाटो बन्द गरिदिए बनारसतिरबाट आउने ससुरालीलाई गरिदिए जब काठमाडौँ उपत्यकाले जितिसकेपछि ससुरालीलाई पनि बाँकी राखेन द्याट द पोलिसी right. सर मैले यो यो प्रश्न मैले अङ्काली शर्वासमा पनि सोधेको थिएँ कि जस्तो यदि पृथ्वीनारायण शाहले नेपाल एकीकरण एक नगरिदिएको भए पा देशको हालत के हुन्थ्यो यो नेपाल रहन्थ्यो कि रहँदैन यति तपाईँले सिधा भनिदिनुहोस् त रहँदैन थियो यो यो त्यसो भने किन बुझेन भने ऊ त विद्वान हो पढे लेखेको आधारमा विद्वान हो होइन भनेपछि यसको पछाडि ब्राह्मणवादको हात छ षड्यन्त्रकारीको हात छ उग्र जातिको विरोध गर्ने नेपाल जस्तो देशमा बहुजातीय देशमा एकल राज्य सत्ता कब्जा गर्ने ब्राह्मणवादी को हात छ होइन त्यसो भने सर भने यो पनि भनिदिनु यदि परिचालित होइन भने उहाँहरूको गतिविधिले त्यो ब्राह्मणवादी षडेन्ध्रकारी एकाधिकारवादीहरूलाई सहयोग पुगिराख्या छ अब यो पनि भनिदिनुहोस् जस्तो यदि नेपाल पृथ्वीनासल एकीकरण एक नगरेको भए ता के हुन्थ्यो यो पनि भनिदिनुहोस् न इन्डिया हुन्थ्यो इस्ट इन्डिया कम्पनी अगाडि आउँथ्यो सबै खान्थ्यो अनि आङ्का इस्ट इन्डिया कम्पनी त्यतिखेर चाहिँ इन्डियामा हाबी भइरहेको थियो लडिरहेको थियो नेपाली त्यति नेपाली चाहिँ वीर भक्ति थापाहरू लडिरहेको थियो नि त्यतिखेर होइन त्यतिखेरकै समय हो नि त्यो भनेपछि यो एक कुरा आङ्काजी थाहा थिएन त्यसो भने के चाहिँ यो नेपाल विलय होस् भन्ने हो गोर्खा नेपाल बनिसकेपछि गोर्खा नेपाल बनिसकेपछिको तत्कालीन शासन प्रशासन बेसी सेना नेपाली सेना तत्कालीन शाही सेना अर्थात् गोर्खा सेना होइन नि धेरै स धेरै सञ्चालन गर्ने त्यसमा समावेशी थियो भन्ने भन्नेतिर एउटा उदाहरण इस्ट इन्डिया कम्पनीका सेना र गोर्खाली सेनाको तिनवटा मोर्चामा लडाइँ भयो भने त्यो गोराहरूले बहादुर रहेछ गोर्खाली भनेर कोसँग लडे भन्दा कप्तान लप्तन कर्नेल जर्नेल त था। थापा छेत्रीहरू थिए होला कोही मगर मगर पनि थिए होला पछि समयसम्म चाहिँ गुरुङहरू पनि झर्नेलहरू छन् कोही झर् गुरुङ पनि थिए होला त फिल्डमा सिपाहीको रूपले त राई लिम्बू गुरुङ मगर थिए नि त्यसैले सुरुको गोर्खा ब्रिगेडमा जम्मा चार जातिलाई लिइयो पछि मात्र थपिएको तामाङ हो त्यसैले तामाङ समुदायले यताबाट पनि हामी विभेदमा पऱ्यौँ यता नेपाली सेना गोर्खा सेनाले पनि हामीलाई पिपा गोस्वारालाई मात्र बनाएर भरौटे मात्र ढाग्रे मात्र बनायो भनेर तामाङ समुदायको गुनासो छ नि होइन तपाईँले पुरातन बातले छेकेको उज्यालो भनेपछि रिटायर मेजर जनरल विजय मोक्तानको किताब पढ्नुहोस् त्यहाँनिर तामाङहरूकोले यो वर्तमान सत्ता पुरातन शैलीले हामी पिछडि परेको त टु दि पोइन्ट छ नि भनेपछि यसरी सुसूचित भएर ज्ञानले सुसूचित भएर हामी अगाडि बढ्नुपर्छ न कि जातीय द्वेष फैलाएर यो जातीय द्वेष फैलाएपछि मात्र त्रकारपि एउटा भने नि अघि असली हिन्दुस्तान बनाउने भन्ने बाहेक अरू कुरा सक्छ हिन्दू धर्मको आरोप जुन लगाउँछ नि एमएनओ डिजिजी लङ्काजीले अब मुक्त गरिदेऊ यो गणतन्त्र गएर धर्मनिरपेक्ष गर्ने पनि बान्डर हुन् आर्यनले नै हिन्दू राष्ट्र बनायो mm. आर्यनले नै गणतन्त्र ल्याएर धर्मनिरपेक्ष गरिदियो भने क्षमा दिए हुन्छ र अहिलेको धर्मनिरपेक्ष राष्ट्र भनेको त्यहाँ स्पेस स्पष्टीकरण छ क्लिरिफिकेसन छ होइन सनातनदेखि आउँदै गए पालना गरिरहेको धर्म मान्नु नै धर्मनिरपेक्षता भनेको त्यो सनातन धर्म भनेको बाहुनको मात्र सनातन होइन किराँतीको आफ्नो सनातन छ है बुद्धको आफ्नो सनातन छ मुसलमानको आफ्नो सनातन छ नेपाल नेपालीको लागि एसियनहरूको लागि क्रिस्चियन धर्म चाहिँ नयाँ धर्म हो आयती धर्म हो यसले किराँत धर्मलाई पनि ह्याम्पर पुग्या छ हिन्दू धर्मलाई नै उगर्या छ मुसलमानलाई चलाउन सकिएको छैन बौद्धको एकताको कारणले बौद्ध धर्मलाई पनि चलाउन सकिया छैन तपाईँ लन्डन न्युयोर्क ग्लास्गो टोरन्टोमा पुगेका शेर्पाहरूलाई हेर्नुहोस् त्यहाँ आफ्नो झन्डा लगाउँछन् उनीहरू क्रिस्चियन हुँदैनन् तर मेरा किराँतीहरू धेरै क्रिस्चियन भएका छन् आफ्ना पारुहाङ र सुम्नीमा आफ्ना चुला बिर्सेका छन् धेरै हिन्दू भएका छन् आफ्नो सनातन आफ्नो उत्पत्ति कालदेखिको आफ्नो धर्म संस्कार नबिर्सौँ बाहुन छेत्री अर्थात् आर्यनको हिन्दू धर्म उनलाई मान्न देऊ उसको सनातन धर्म त्यो हो क्रिस्चियनलाई क्रिस्चियन धर्म मान्न देऊ अब क्रिस्चियन भइसके नभन भन्नु भएन भइसकेकाले क्रिस्चियन धर्म मान त्यो धर्मनिरपेक्षता हो मुसलमानहरू छन् नेपालमा छन् मुस्लिम धर्म मान्न दिनु त्यो धर्मनिरपेक्षता हो किराँतीले किराँतीको धर्म मान्नु त्यो धर्मनिरपेक्षता हो बुद्ध धर्महरू यही देशमा जन्मेको बुद्धले प्रतिपादन गरेको बुद्ध धर्म मान्नु त्यो चाहिँ के अरे धर्मनिरपेक्षता हो भनेपछि हिन्दू धर्म हिन्दू धर्म लादिएको छन् हो आज पनि अघोषित रूपमा धर्मनिरपेक्षताको नाम भए तापनि हिन्दू धर्मले विशेष ग्राह्यता पाएको छ हो दसैँ दसैँ विधाको कुरा पनि उठाइयो दसैँ विधाकोमा म समन्वयकारी समन्वयकारी सस्मित्वकारी विश्लेषण गरौँ है हिन्दू धर्मको दसैँलाई अब यो नेपालीहरूको दसैँ बनाउनु पऱ्यो क्या नेपालीहरूको दसैँ भनेको हिन्दूकोले मान्ने दसैँ मात्र होइन मेरो साकेला साकेन्वा पनि नेपालीको संस्कृति हो शेर्पा तामाङ गुरुङ मगरको चारवटा लोसार छन् सोनाम लोसार गेलबो लोसार के के लोसार छन् ती पनि नेपाली संस्कृति हो त्यो पनि नेपाली धर्म हो मुस्लिमको भनेपछि यहाँ जति पनि संस्कार संस्कृति धर्म छन् ती सबै नेपाली धर्म मान्नु पऱ्यो त्यसरी नै दसैँ नेपाली धर्म नेपाली चाड मान्नु पऱ्यो साकेला साकेनुवा नेपाली चाड मान्नु पऱ्यो लोसार साकेनुवा के अरे लोसार नेपाली चाड मान्नु पऱ्यो हुँदा नेपाल सरकारले क्रिस्चियन धर्ममा पनि ईद के भन्छ त्यो क्रिसमसमा पनि छुट्टी दिन्छ भनेपछि त त्यो त व्यवहारले त त्यो पनि नेपाली नेपाली क्रिस्चियनहरूको धर्म त भइसक्यो नि भनेपछि यी सबै धर्म यी सबै संस्कृति यी सबै चाडहरू नेपाली चाड बनाउनु पऱ्यो समान समानता दिनु पऱ्यो अब दसैँमा त्यत्रो धेरै छुट्टी किन भन्ने विरोध पनि भएको छ र अनुत्पादक भएर नेपाल सरकारले घटाउँदै घटाउँदै ल्याएर अहिले जम्मा पाँच दिन सप्तमी अष्टमी नवमी दशमी एकादशीको दिन त भयो अँ पाँच दिन घटाएर पन्ध्र दिनको ठाउँमा पाँच दिन घटाएर द्वादशीदेखि दसैँ छुट्टी कम्प अब कुरा के भन्दाखेरि तुलनात्मक रूपले नेपालमा पनि अहिलेसम्म असी पचासी प्रतिशत आर्यन समुदायका कर्मचारीहरू छन् होइन बिस पच्चिस पर्सेन्ट पन्ध्र बिस पर्सेन्ट अन्य समुदायले त शासन प्रशासन त चल्दैन होइन दसैँमा उनीहरूलाई छुट्टी दिइसकेपछि त अटोमेटिक छुट्टी भयो नि त त्यो छुट्टीमा पारिवारिक एकता मनाऊ दसैँ मान्दैनौँ भने पारिवारिक एकता बनाऊ घुम्न जाऊ पाँच दिन छुट्टी भयो होइन मुस्ताङ जाऊ ताब्लेजुङ पाथिभरा जाऊ होइन विदेशबाट केही बाहनामा परिवार भेट्न आउँछ होइन रिमिटेन्स आउँछ भनेपछि यी सबै चाडहरू होइन अब दसैँमा भत्ता देऊ भन्छ राष्ट्र सेवाहरूलाई भत्ता दिएछन् भनेपछि हि दसैँ हिन्दूको हो भने त राईले पनि त दसैँ भत्ता भजिया छ मुसलमान कर्मचारीले दसैँ भत्ता भइजाएको छ अब दसैँमा बुझ्ने कि स्याकेन्ड बुझ्ने त्यो आफ्नो खुसी हो म साकेन्ड बुझ्छु भनेर त्यो रिजर्भेसन राख्न सक्छ भनेपछि अब साकेन्ड पनि लोसारमा पनि सबै नेपाल छुट्टी हुनु परेछ भन्नाले के भन्दा के भनेर म बुझ्छु भन्दाखेरि यो सरकारले अस्तित्व स्वीकार गरेर जो जो सोनाम लोसार जो जो, जो ग्यालबो लोसार मान्ने जो जो साकेन्वा उभौली उधौली मान्नेलाई छुट्टी दियो, दियो। भने त्यो सरकारले अस्तित्व मानेको छ नि र आफूलाई रिलिफ गरिदियो होइन भनेपछि एकातिर आफ्नो चाडपर्वमा छुट्टी पाइयो एकातिर दसैँ तिहारमा जो हिन्दू भनेर चाहिँ ब्लेम हामीले गरिराखेका छौँ समुदायले गरेका छ त्यसमा पनि छुट्टी पाइयो दुई हातमा लड्डु भएन र होइन होली oh. एक्ज्याक्टली exactly. भनेपछि exactly. वर्तमान राज्य सत्तामा समावेश समावेशी नभइन्जेलसम्म र नयाँ नीति नभइन्जेलसम्म अर्थात् वर्तमान संरचना रहिरहेसम्म यो नीति लागु हुन्छ यो नीतिलाई परिवर्तन गर्नको लागि दुईवटा बाटो छन् आमूल क्रान्ति छेडेर होइन त्यो लिबियाका कर्णल कदाफी जस्तोलाई ठिक पारेर वर्तमान नस्लधारी कुर्सीवालालाई अरू जातिलाई होइन है त्यो आन्दोलनमा ती ब्राह्मण छेत्री मित्रहरूले नै आन्दोलन गर्छन् है त्यो गरेर सत्ता परिवर्तन गर्नुपऱ्यो है र आफ्नो कुरा राख्नु पऱ्यो होइन भने ब्यालेटबाट चुनाव लडेर आएर त्यो चेन्ज गर्नुपऱ्यो तेस्रो बाटो र सर्वस्वीकार्य बाटो संविधानमा लेखिसकियो ठुल्ठुलो आन्दोलन भयो संविधानमा बहुजातीय बहुधार्मिक बहुसांस्कृतिक लेखिएको भने हाम्रो शासन प्रशासनलाई बहुधार्मिक बहुजातीय बहुधार्मिक बहुसांस्कृतिक बनाऊ भनेर यो सम्झौताको बाटो वा संविधानलाई कार्यान्वयन गरेर नयाँ नेपाल सुरु हुन्छ र अन्तिमतिर छौँ हामी अन्तिमतिर छौँ अहिले हामी यसरी चाहिँ चर्चा गरिरहँदा डक्टर चन्द्र कुमार शेर्पा लिम्बूलाई चाहिँ को अहिले यो सम्झिएन भने चाहिँ हुन जान्छ उहाँको कसरी हेर्नु उहाँको फिलोसफी उहाँ किराँत धर्मको अनुयायी हो प्रवक्ता अनु हो अर्थात् एक मिनट म भन्छु मिन्दुमा पनि डक्टर गर्नु हो ज्योतिष शास्त्रको ज्योतिष शास्त्रको डक्टर हो ज्योतिष शास्त्र किराँतीमा पनि धामी नाक्सुङहरू छ भविष्यवाणी गर्नेमा कुरा छ त्यही कुरा टेली हुन्छ हिन्दू शास्त्रमा हो त्यो ज्योतिषहरू भनेको त्यही हो त्यसको अस्तित्व छ भगवान् छ होइन होइन देवता दे छन् हाम्रा आस्था छ भनेपछि आफ्नो स्कुलिङ के हो भन्दाखेरि अनुसारको कुरामा उहाँले जुन जुन अध्ययनहरू गर्नुभयो त्यसमा उहाँले भन्ने गरेको किराँत नै हिन्दू हो हिन्दू नै किराँत हो भन्नुभएको छ उहाँ के आधारमा भन्नुहुन्छ भन्दाखेरि किराँत अर्जुन किराँत जुर्ने महाभारतको एउटा इपिसोडमा जब जब गुप्तवासमा बसेका पाण्डवहरूमध्ये अर्जुन कैलाश स्वर्गतिर होइन ऊ गर्न जाँदाखेरि कैलाश पर्वतमा एउटा किराँतीसँग भेट हुन्छ अनि उनीहरूले को लडाइँ हुन्छ मलाई जित्ने कोही पनि छैन भन्ने विश्वासका अर्जुनले त्यो किराँतसँग हार्यो किराँतसँग हारिसकेपछि उसले कृष्णलाई पुकार्यो तिमीलाई हराउने भनेको त श्री <coughs> महादेव मात्र हो तिमी यति पनि चिन्दैन भनिसकेपछि यसो हेर्दाखेरि महादेव देख्छ महादेव नै किराँती शिव नै किराँती किराँती नै महादेव के अरे महा महादेव शिव नै किराँती देख्यो <coughs> त्यो अर्थमा भनेको होला तर त्यो ट्वाक्कै म मा सबै मान्दिनँ म मा पारुवाह सुम्नीमा किराँतीका सन्तान होइन केही केही किराँतीहरू हिन्दू होलान् त्यसलाई हिन्दू मान्ने होलान् तपाईँ सबै किराँती हिन्दू होइनन् है, है? Hmm. म किराँत किराँत नै हो तर यति कुरा हो म पार्वाङ सुम्नीमाको सन्तान हो हिन्दू धर्मशास्त्रमा विश्वास गरिएको किराँतेश्वर महादेव र तिनै किराँतेश्वर महादेव र पार्वतीका सन्तान किराँतीहरू भनेर उनीहरूको मान्यता छ त्यो उनीहरूको मान्यतालाई त्यो उनीहरूको मान्यताले यो किराँत अस्तित्व त स्वीकार गरे हो नि त भनेपछि त्यो हदसम्मको मेरो एनालाइसिस छ मेरो बुझाइ छ तर किराँत किराँत नै हो सबै किराँत हिन्दू होइनन् केही होइन केही किराँतले होइन यी छिटफुट बाहेक उहाँको दर्शन लाग्छ नराम्रो लाग्छ ठिक छ ठिक छ सबै पढ्नु पऱ्यो सबै बुझ्नु पऱ्यो नबुझिकन विरोध गर्ने होइन क्या हिजो स्वामी प्रपन्ना चार्यलाई नबुझिकन किराँतीहरूलाई धेरै विरोध गरे चार्यले गरेको कुरा के हो भन्दाखेरि आर्यन सभ्यता भन्दा अगाडि किराँत सभ्यता थियो र आर्यनका ठुल्ठुला ऋषिमुनिहरू किराँती थिए आर्य भनेको जाति होइन आर्य भनेको सभ्य मान्छेहरू हुन् त्यसले गर्दा किराँतीहरू सभ्य हुन् भन्ने अर्थमा किराँतीहरू आर्य हुन् भनेका हुन् है अनि अर्को प्रपन्नाचार्य जत्रो जत्रो ठुलो किराँतहरूको पौराणिक इतिहास लेख्ने खोइ अर्को किराँती त्यो वेदमा के छ म पिएचडी गर्दै गर्दा त्यसभित्र वेदलाई चिर्दै गर्दा त्यो वेदमा भएका किराँतीहरूलाई को अस्तित्वलाई जुन आर्यन सभ्यताले स्वीकार गरेका छ के भन्छ स्वामी प्रपन्नाचार्यको योगदान थियो स्वामी प्रपन्नाचार्यले जब धरानमा गएर प्रेम चामलिङको नेतृत्वमा जनाइ लगाइदिन थाले त्यो चाहिँ विरोधाभास भयो होइन त्यो त्यो हदसम्म मेरो पनि बिमति रह्यो तर त्यो जनै लाउनु भन्नेको बाहुन हुने हिन्दू हुनु होइन क्या जनै लाउने क्रममा एउटा मन्त्र छ गायत्री मन्त्र त्यो गायत्री मन्त्रमा के छ थाहा छ होइन आफ्नो जाति आफ्नो नाता गोता आफ्नो भाषा संस्कृति संरक्षण गर्ने आफ्नो जाति एकता बनाउने यो कुरा नबिर्सिने यदि तिमीले पञ्चतन्त्र बिर्स्यौँ भने हिजोको त्यो जम्बु स्याल जस्तो हुन्छौ भने एउटा पञ्चतन्त्रको नीति छ क्या पञ्चतन्त्रको विभिन्न नीतिहरू गायत्री मन्त्रमा छन् त्यसैले यो देशका भारतका आर्यन जातिहरू त्यसैले बाठो भएर राज्य सत्तामा रहिरहेका हुन् त्यसैले बाठो हुनुलाई त्यसैले जातिवादी बन्नलाई त्यसैले सत्तावादी बन्नलाई उनीहरूलाई प्रेरणा दिएको हुन्छन् स जनै लाउँ या नलाऊ मलाई जनै लगा जनै लगायो भने आरोप लाउँछ म जनै लाउँदिनँ किराँत संस्कृतिमा जनै लाउने छैन तर म गायत्री मन्त्र पढ्न चाहन्छु गायत्री मन्त्र पढ्न चाहन्छु बुझ्न चाहन्छु त्यो पढ्नको लागि तपाईँ संस्कृत पढ्नुपर्छ संस्कृतमा म केही संस्कृतका श्लोकहरू गायत्री मन्त्र मन्त्र गायत्री मन्त्र त म ट्याक्कै आउँदो आउँदैन मलाई है म सिक्न खोजिरहेको छु लेखेर रा राखेको छु म एउटा संस्कृतको श्लोक भनिदिन्छु गज गजन है भश्व नै भयो ब्याग्रम नै बच नै बच अजात पुत्र बलि दैव दुर्बल घातक भन्नाले हात्ती होइन घोडा होइन बाघको बलि खाँदै खाँदैन भगवानले भगवानले पनि होइन निर्बल दुर्बल के भन्छ जनावरको मात्र बलि खाँदो रहेछ भगवान्ले पनि कमजोरलाई मात्र दमन गर्दो रहेछ भन्ने एउटा श्लोकबाट संस्कृतको श्लोकबाट के लेसन पाइन्छ भने तिमी निर्धो तिम्रो दुब्लो तिमी असहाय तिमी बिचरा भई नबस शक्तिशाली बन शक्तिशाली बन्नको लागि दिलो ज्यान लिएर पढ विद्वान बन भन्ने सन्देश हो यो कुरा जङ्गली जनावरमा हामीले घरपालुवा गर घरेलु जनावर पालेको कुराबाट पनि <coughs> तपाईँ गोरुको ठाउँमा भालुत पाल्नुहुन्न नि स्याल पाल्नुहुन्न नि बाघ पाल्नुहुन्न नि गोरु नै किन पाल्नुहुन्छ गोरु सोझो भएर हो राँगै किन पाल्नुहुन्छ भैँसी नै किन पाल्नुहुन्छ बाग्रै पाल्नुहुन्छ किन भन्ने त्यो एकातिर मानवमा आश्रित भए अथवा सोझो भएर मान्छेले पाल्न थाले कालान्तरमा बानी भयो अनि त्यो सोझो भएको कारणले हामी पाल्यौँ ठिक त्यही नीति शासन सत्तामा लाग्छ यो भूते भइन्जेलसम्म शासक भइँदैन हो विद्वान हुनु पऱ्यो हो हो विद्वान भएर ठाउँ नपाउनु त्यो दुःखको कुरा हो उदाहरण कुलमान सिंह घिसिङ जसले अध्ययारोबाट नेपाली जनतालाई उज्यालोमा ल्याए उसलाई पुनर्स्थापना गर्नु पुनर्नियुक्ति नगर्नु त्यो दु कुरा हो योग्यता हुँदा हुँदै हो यस्ता पोइन्ट पोइन्टका कुराहरू योग्य हुन जरुरी पनि आज सारा कुलमा नेपालीहरू के ब्राह्मण के छेत्री के नेवार के मधेसी के मुस्लिम सबैले कुलमान सिंह घिसिङको समर्थन गर्यो नि चेतना नाइजेन्जेनसम्म यस्तै रहन्छ हा एमएनओ एमएनो डिजिजीमा चिच्याउने भाइ भतिज नातिहरूको चेतना लेभल कम छ आफू जान्ने हुँ भन्छन् त्यो आत्मारथी हो होइन होइन बाटो हुनैपर्छ धुर्त हुनै पर्छ होइन होइन ठिक छ उहाँहरूले उहाँहरूको सिद्धान्तअनुसार ब्राह्मण छेत्री विदेशी शरणार्थी हो काशी लखेटिकन छोड्छौँ भन्यो भने पनि त क्षमता चाहियो नि वर्गशत्रुको यो देशको सत्तामा बसेका अर्थात् अहिलेलाई केपी शर्मा ओलीलाई मात्र समानुपातिक समावेशी नीतिले पालन गर्न लगाइयो भने यो देश परिवर्तन हुन्छ भनेपछि जीवनजीहरू तपाईँको मूल मुद्दामा मूलधारमा आउने भने तपाईँलाई विश्वास छ समयमा परिवर्तन हुन्छन् चेतनामा आउँछन् त्यसो भने तपाईँको नै प्रयास प्रयास हुनु पऱ्यो नि त तपाईँ जस्तो अहिले चाहिँ यसरी ध्रणार चाहिँ धारा प्रवाह रूपमा चाहिँ यसरी बोलिराख्नु भएको छ तपाईँहरूले अफोर्ड के भयो तपाईँको मिडिया नै मेरो प्रयास हो मैले त आह्वान गर्ने हो त्यसपछि मेरो नीति र सिद्धान्तमा आउनु पऱ्यो हो होइन यहाँ त के हुन्छ भन्दाखेरि पार्टी र गठबन्धन हुन्छ नि फोरम र सङ्घीय समाजवादी पार्टी निस्कियो दुइटैको अस्तित्व रहनु पऱ्यो अरे ए सुन्नु न अनि के बनायो भने सङ्घीय समाजवादी फोरम बनाए राजनैतिक सिद्धान्तमा एक भइसकेपछि एउटा नाम भए भइहाल्थ्यो नि सङ्घीय समाजवादी पार्टी कति राम्रो थियो त्यसपछि अहिले गएर अनि त्यो हाम्रा चाहिँ के अरे पहिचानको मुद्दालाई चाहिँ के अरे तहस नहस बनाउने बाबुराम भट्टराईलाई ल्याएर अनि समाजवादी पार्टी मात्र बनाइदिए अनि अहिले राजेन्द्र महतो चाहिँ त्यो महन्त ठाकुरहरूको जनता पार्टी ल्याएर जनता समाजवादी पार्टी भयो अहिलेको नाम ठिक छ जनता समाजवादी पार्टी तर समर्थन समर्थन गर्नुहुन्छ गर्नुहुन्छ काङ्ग्रेस ब्राह्मणवादी भइरह्यो कम्युनिस्ट वर्तमान सत्ता बाहुनवादी भइरह्यो भन्दाखेरि त्यसको विकल्पमा हेर्नुपर्छ त्यसको विकल्पमा जनता समाजवादी पार्टी हो म त्यो पार्टीमा लागिसक्या छैन लाग्दिनँ पनि किन लाग्दिनँ कहिलेसम्म लाग्दिन भन्दाखेरि आङ्काजी जस्तो जातिवादी जातीय घृणा फैलाएर सत्ताधारी जातिलाई टेवा पुऱ्याउनेहरू कलङ्कहरू रहिन्जेलसम्म म त्यो पार्टीमा जाँदिनँ मेरो नेपाल राष्ट्र निर्माण अभियानबाट जातीय सहअस्तित्व काय� गर कायम गर्दै भाइचारा कायम गर्दै अहिंसाको बाटोमा सहिष्णुताको बाटोबाट म नयाँ नेपाल निर्माण गर्न चाहन्छु र त्यसको लागि आह्वान अब त्यसको लागि गाउँ गाउँमा घर घरमा गएर के भन्छ सङ्गठन म गर्दिनँ म आह्वान गरिरहन्छु तपाईँको मार्फत मा घर घरमा पुगोस् र जनता जागेर आउँछ होइन अनि आफै युनाइटेड हुन्छ ताब्लेजुङमा यो कुरा सुनेपछि यो नीतिमा सङ्गठित हुन्छन् झापामा सङ्गठित हुन्छन् हो संवाद गर्छु म सम्वाद गर्छु होइन संवाद त मैले दुई हजार अन्ठाउन्न सालमा गोपाल गुरुङसँग गरेको हुँ अब अनि पटक तुए पटक, पटक दुई चार वर्ष अगाडि गो जीवन मङ्गोलसँग चाहिँ ऊ चाहिँ कार्यालय सचिव थियो गङ्गबुमा उहीँ गएर भेटेर मैले कुरा राखेँ त्यसपछि यो पार्टी फुट्नुभन्दा अगाडि कोषाध्यक्ष थिएँ दिनेश बान्तवा दिनेश बान्तावासँग भेटेर मैले जे दुई चार घन्टा बोलेको छु उसले फेसबुकमा अपडेट छ भने बारम्बार मैले टेबल टक गर्दाखेरि पनि सुध्रिँदैनन् चेतना आउँदैन उल्टो मलाई सराप छन् भनिसकेपछि त्यसको रिमोट कन्ट्रोल उनीहरूसँग छैन के रिमोट कन्ट्रोल छैन कि त चेतना छैन चेतना नभएका मान्छेलाई चेतना दिलाउने काम गर्छु रिमोट कन्ट्रोलका मान्छेहरू भोलिको दिनमा रिमोट भत्किएपछि आपसे आफ सिद्धिन्छ तर जीवनजीले त तपाईँले त गाली गरेको छैन होला जीवन त गाली गरेको मैले पनि त मी गरेको छुइनँ तर उहाँ मैले त उनीहरूको नीतिलाई गलत नीति भनेको छु गोपाल गुरुङले सञ्चालन गरेका जति पनि दुईवटा कुराबाक जति पनि नीति हो त्यसले यथास्थितिवादीलाई मात्र सहयोग गर्छ नब्बे प्रतिशत या असी प्रतिशत मङ्गोल मूलवासी छौँ भन्दै दलितहरूलाई मुसलमानहरूलाई मूलवासी भन्दैछ त्यो गलत हो असी प्रतिशत छैन एकछिन चे, एकछिन बोल्न दिनुहोस् है अनि आएर के भन्छ भन्दा आदिवासीको विषयमा चार पाँचवटा कुरा गर्छ क्या आदिवासी भनेको बाहुन छेत्रीले लगाइदिएको दोस्रो दर्जाको लेबी हो दास हो आदिवासी भनेको बैसाइसराइ गरेर आएको हो आदिवासी भनेको के भन्छ बाहुन छेत्री हो अनि आफ्नो समुदायलाई आफैलाई भममा राखेको छ त्यो कुरा एमएनओ एमएनओ डिजिजीको कार्यकर्ताले बुझ्दैनन् है अनि जनजातिको विषयमा दुईवटा कुरा गर्छन् नोमेट जिप्सी डुलन्ते फिरन्ते असभ्य भनेर एउटा भन्यो अर्को कुरा सुरेश कुमार सुरेश आले मगर समेतलाई पठाएर त्यो बनारस कि लखनौमा गएर जनजाति भनेको जन भनेको दास हो भने त्यो दोस्रो नम्बरको चाहिँ पगरी भेरेर आएको सुरेश आले मगरले जानी जानी दास भिरेर आउँछ जुन चाहिँ रिन्जिन दोर्जे तामाङ त्यो अर्को चाहिँ के थापा मगर जुन उनीहरूको चाहिँ थिङ्क ट्याङ्कको रूपमा प्रस्तुत गरेछन् दुई चारजना होइन अनि त्यो हाम्रो शक्ति चामलिङ छ यहाँ मूलवासी भनेको बाहुन छेत्री हो ए के अरे मूलवासी भनेको बाहुन छेत्री हुन् आदिवासी बनाएर हामीलाई आदिवासी बनाउन खोज्या हामी त मूल के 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 यस्तै यस्तै भनेको छ क्या ठ्याक्कै आदिवासीको विरुद्धमा होइन अनि त्यहाँदेखि हामी मूलवासी हौँ उसले बाहुन छेत्री चाहिँ आदिवासी हुनु भनेर त्यो बिचमा त्यो कोसी टपुतिर विभिन्न बोल्याएको छ कि शक्ति चामलिङले भने यी दुई चारजना होइन भनेको एमएनओ डिजिजीका ठिङ ट्याङ्करहरू हुन् ठिङ ट्याङ्करहरूले गलत बोल्याएको छ त्यसो भने तपाईँको चाहिँ मुख्य लक्ष्य हो? हो? को, को? हो। हो के हो यो डिस्टिनेसन चाहिँ के हो राजनीतिक एउटा पार्टीबाट देश तपाईँको राजनीतिक पार्टीबाट चाहिँ तपाईँको देशको चाहिँ प्रमुख अङ्गमा गएर यसरी चाहिँ यो विभेदलाई चाहिँ अन्त्य गर्ने तपाईँको एजेन्डा हो कि होइन अभियन्ताको रूपमा बस्ने भन्ने एजेन्डा के चाहिँ हो तपाईँको समावेशी नेपाल त्यसको लागि मेरो तपाईँले मैले बुला बुझाएको राष्ट्रपतिलाई बुझाएको छु वर्तमान प्रधानमन्त्रीलाई बुझाएको छु प्रचण्डलाई बुझाएको छु है प्रदेश सरकारका सबै माननीयलाई रा प्रतिनिधि सभाका माननीयहरूलाई कम्युनिस्ट पार्टीको माथि उसमा र चाहिँ उनीहरूको चियापानमा मैले ज्ञापन पत्र बुझाएको छु त्यसमा मैले के भनेको छु पहिलो राष्ट्रपति मधेसी मूलबाट भयो पहिलो उपराष्ट्रपति मधेसी मूलबाटै भयो दोस्रो राष्ट्रपति ब्राह्मण पहाडीय ब्राह्मणबाट भयो अनि उपराष्ट्रपति नन्दकिशोर पुण्ड आदिवासीबाट भयो भने अब तेस्रो राष्ट्रपति आदिवासीबाट र रा उपराष्ट्रपति दलितबाट हुनुपर्छ भनेर यो रोटेसन सिस्टममा प्रधानमन्त्री ब्यालेटबाट जाने होला नि त सर ब्यालेटबाट जाने नीति बनाउनु पऱ्यो नीतिबाट ब्यालेटबाट जाने त छँदैछ तर नीति पनि बनाउनु पऱ्यो क्या ब्राह्मण प्रधानमन्त्री भयो भने राष्ट्रपति ब्राह्मणभन्दा बाहिरको समुदाय हुनु पऱ्यो ब्यालेटमा तपाईँ राजनीतिक पार्टीबाट घोषणा गरेर चाहिँ साइप्रसको कन्फ्लिक्ट रिजोल्युसन हेर्नुहोस् त्यहाँ तिनवटा समुदाय छन् त्यहाँ रोटेसन हिसाब किताबले राज्यका तिनवटा प्रमुखको प्रमुख चाहिँ रोटेसन हुन्छ अनि हिजो अस्ति त्यो क्यापासिटी त हुनु पऱ्यो त्यो त भनिसकेन त्यो क्यापासिटी नआइन्जेल हुँदैन त्यो क्यापासिटी बढाउनु पऱ्यो भनेर मैले त पटक पटक यो गोपाल गुरुङको नीति एमएनओको नीतिलाई चाहिँ मैले भण्डाफोर गरेको कारण होइन त्यो त्यो एमएनओमा लागेका मूलवासी मङ्गोल अर्थात् आदिवासी जनजातिले विरोध गरे होइन उसको गलत नीतिलाई भनेको चेतनामा आउनु पऱ्यो योग्य हुनु पऱ्यो भन्न खोज्या हो क्या खो तपाईँले फिरी त कुरा त त्यही ल्याउनुहुन्छ धेरै कुरा दोहोरिसक्यो योग्य त बन्नु पऱ्यो योग्य बन्दा बन्दै पनि माथि नीति बन्नु पऱ्यो संविधानमा लागेको कुरा संविधान तपाईँले अहिले गएर संविधान नपढे जस्तो लाग्यो तपाईँले दुई चारवटा कुरा हेर्नुहोस् है धेरैवटा नपढ्नुहोस् म तपाईँलाई भन्छु संविधानको प्रस्तावनाको प्यारा पाँच हेर्नुहोस् संविधानको धारा तिन हेर्नुहोस् संविधानको धारा नौको उपधारा एक हेर्नुहोस् त्यहाँ राष्ट्रगानको कुरा छ अनुसूचीमा लेखिएको राष्ट्रगान भनेको राष्ट्रिय गानले राष्ट्रगानले सबैलाई स्वीकार गरेछ त्यो राईले लेखे है ब्याकुल माइला भन्ने त्यसपछि गएर तपाईँको समानताको हक दफा चौबि धारा चौबिस जस्तो लाग्छ मलाई है कहिलेकाहीँ कण्ठ हुँदैन समानताको हकमा त्यहाँ समा अनि त्यसपछि सामाजिक न्यायको हक छ त्यहाँ दफा एकति धारा एकतिस जस्तो लाग्छ दा दफा धारा चालिस जस्तो लाग्छ दलितहरूको हक महिलाहरूको हक है त्यसपछि गएर तपाईँ कहाँ जानुहोस् भने संविधानको धारा चौरासीको उपधारा एक, एक दुई अघि भनिसकेँ धारा एक सय छहत्तरको छ अनि गएर धारा दुई सय तिरासी धारा दुई सय पचासी हेर्नुहोस् अनि धारा तिन सय चार पनि हेर्नुहोस् धारा तिन सय चारमा विस्तृत शान्ति सम्झौताबाट के अरे राज्यको पुनर्संरचना द्वन्द्व व्यवस्थाको प्रसङ्गमा यो निरन्तर प्रक्रिया हो विस्तृत शान्ति सम्झौता अन्तरिम संविधानको निरन्तरता हो भनिएको छ यो त कोटा कोटा प्रणाली जस्तो भएन रहेछ कोटा प्रणाली कोटा त्यसको लागि तपाईँले इन्क्लुसिभ डेमोक्रेसी इन्क्लुसिभ गभर्नेन्सको सिद्धान्त पढ्नुपर्छ यो देशका शासकले पढ्नुपर्छ यो देशको लागि जातीय असमानताको लागि आवाज उठाउनेले पढ्नुपर्छ यो भनेका विकास प्रशासनका विभिन्न थ्युरीहरूमध्येको अन्तिम थ्योरी हो इन्क्लुसिभ गभर्नेन्स इन्क्लुसिभ डेमोक्रेसी इन्क्लुसिभ गभर्मेन्ट कुरा त्यति हो यो पढेपछि मात्र थाहा हुन्छ कोटा सिस्टम कसले विरोध गर्छ कोटा सिस्टम सम्पूर्ण ब्राह्मण मित्रहरूले गर्छन् किन गर्छन् भनेको आफ्नो स्थान घट्ने भयो भनेर हो कोटा सिस्टमको विरोध गोपाल गुरुङले गरायो किन भनेपछि मालिकलाई खुसी पार्नको लागि गोपाल गुरुङले पहिचानको आधारमा प्रदेशको नाम हुनुहुन्न ना भन्यो केको लागि भन्यो मालिकलाई रिझाउन अर्थात् रिमोट कन्ट्रोलले सञ्चालन गर्यो अनि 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 टु थाउजन्ड नाइनबाट बाहुन छेत्री विदेशी शरणार्थी हुन् यी लुटेरा हुन् यिनीहरूलाई लखेट भन्यो त्यो रिमोट कन्ट्रोल भयो यसरी भन् यसो भनिसकेपछि सम्पूर्ण बाहुन छेत्री बाहुनवादी हुन्छन् बाहुनवादी भइसकेपछि हाम्रो राज्य सत्ता चलिरहन्छ त फेउरा जस्तो कराउँदै गयो तल भन्ने हो क्या परिणाम त त्यसैले यो कुरा बाहुनवादी षड्येन्द्रकारी एकाधिकारवादीहरूलाई पनि चुनौती हो र त्यसका गोटीहरूलाई पनि हो अनि त्यसलाई अनपढ अज्ञानता अर्धचेतमा रहेका मेरा समुदायलाई पनि हो रिमोट कन्ट्रोल भनेको क्या साङ्गाै बेजिङबाट चाहिँ रिमोट कन्ट्रोल कन्भेन्सन कि दिल्लीबाट चले सिधा भनिदिनुहोस् न यो राज्य सत्ताको तलमाथि गर्ने दिल्लीमा छ यो नेपालको राज्य सत्ता निरन्तर आर्यन समुदायको हातमा रहनुपर्छ भन्ने रिमोट कन्ट्रोल पनि दिल्लीमा छ त्यसपछि राज्य सत्तामा एकल जाति हावी रहिरहनुपर्छ भन्ने रिमोट कन्ट्रोल हिजोको दरबारियादेखि लिएर अहिलेका विभिन्न दरबार छ नि बालुवाटा र आदि इत्यादि छ म मान्छेको नाम तोक्दिनँ त्यस्तो मान्छे छ म चिन्छु पनि है है ब्रेक गर्नु पर्ने त्यस्तो चाहिँ एउटा चाहिँ मान्छेहरूलाई त्यो ब्रेक गर्नको लागि त समानुपातिक समावेशी बाहेक अर्को विकल्प छैन भनेर भनेको छु त्यसको छैन तपाईँ कस्तो कुरा बुझ्नुहुन्न कति बारम्बार सोध्नुहुन्छ पार्टी होइन यो गणतन्त्र ल्याउने मात्रै तपाईँले बाहुनलाई क्रेडिट दिनु पर्दैन राजा शासन पछार्नेमा बाहुनलाई क्रेडिट दिनु पर्दैन पञ्चायत पछा पछार्ने बेला बाहुनलाई क्रेडिट दिनु पर्दैन अनि बाहुनलाई गाली गर्ने को चाहिँ के अरे एजेन्ट हो भनेर मैले आरोप लगाएको गलत होइन भन्छु भन्दैछु मैले कति यो कुराहरू दोहोऱ्याउनुहुन्छ ल हस् त यहाँलाई धेरै धेरै धन्यवाद अत्यन्तै व्यस्तताको बाजु पनि हामीलाई समय दिनुभयो र जाँदा जाँदै के छ भने चाहिँ सिधा भनिदिनुहोस् नयाँ नेपाल समावेशी नेपाल संविधानमा भएका प्रावधानहरूलाई अक्षरस पालना गरौँ गराउँ सत्ताधारीदेखि लिएर सडकसम्मका हाम्रा आवाजहरूलाई युनाइटेड बनाऊ गलत जुन कुरा मैले पटक पटक विश्लेषण गरिसकेँ अब त बुझ्छन् नि यहाँ मेरो समुदायले मैले के भन्न खोजेको कुरा आजको तपाईँको एकदम विस्तृत अन्तर्वार्ताले मलाई साथ दिएको छ तपाईँलाई त्यसको लागि धन्यवाद छ तपाईँ मिडियाकर्मीले पनि यो कुरा सञ्चार गर्नुहोस् कोटा सिस्टम भनेर तपाईँ विरोध नगर्नुहोस् तपाईँलाई मैले अघि भनिसकेँ तपाईँलाई पनि इन्क्लुसिभ गभर्नान्स इन्क्लुसिभ डेमोक्रेसी इन्क्लुसिभ गभर्मेन्ट है राज्य सत्तामा सबैको सहभागिता समान सहभागिता यो कहिलेदेखि आयो ट्रिटी अफ वेस्ट फालिया सोह्र सय अडचालिसदेखि आयो है त्यसैले युरोप बनायो यो देश बनाउने हो भने समावेशी नीतिले बनाउँछ भाड भैलो जता अहिले त म क के देख्छु भन्दाखेरि हिन्दू सङ्गठनहरूकोबाट मङ्गलहरूलाई चुनौती दिने काम सुरु भइरहेछ अब यताबाट भएन भने यताबाट सुरु गरिरहेछ अनि दुई चारजना ब्राह्मण मित्रले बाहुनलाईहरूलाई नै पाडे गाली दिएर भाँड भैलो गरेर के कायम गर्न खोजेका छन् भन्दाखेरि जातीय सत्ता कायम गर्न खोजेका छन् सबैलाई चेतना भया र जाँदा जाँदै फेरि हाम्रो यमएनओ जेगा चाहिँ युवाहरूलाई चाहिँ केही सन्देश दिनुहोस् र कसरी उहाँहरूले तपाईँको सिद्धान्त र फेलोसफीलाई चाहिँ आत्मसमर्ण गर्छ यदि त्यो बुझ्ने बुझेन भने तपाईँले बुझ्ने कसरी प्रयास गर्नुहुन्छ र उहाँहरूलाई के सन्देश दिँदै म बारम्बार प्रशिक्षण दिन्छु र उहाँहरूलाई मेरो राष्ट्र निर्माण अभियानमा एकबद्ध हुन आह्वान गर्छु म त फेरि पनि मैले भने अत्यन्तै व्यस्तताको बावजुद अत्यन्तै व्यस्तताको बावजुद खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि बड्डे बड्डे आलाग्ने धेरै धेरै धन्यवाद यसरी नै पटक पटक मौका दिनुहोस् मेरो विचार राख्न पाऊँ होइन ब्राह्मणवादी मित्रहरूलाई नि गलाउन सकौँ सह अस्तित्व कायम गर्न सकौँ अचेतनमा रुम लिएर चिच्चाइरहेका मान्छेलाई सुसूचित गर्न सकौँ फेरि पनि आलाग्ने धन्यवाद नमस्कार